प्रस्तुत गर्नेछु। र जीवन पर्यन्त सिकाइलाई निरन्तरता दिनेछु। म आफ्नो ज्ञान र विवेकले कलेजले सिकाएका कुरा र अराएका कार्य इमानदारीपूर्वक अवलम्बन गर्नेछु। म यस कलेजमा विद्यार्थीको रूपमा रहँदा र यहाँबाट दीक्षित भइसकेपछि पनि कलेजका मूल्य मान्यता र स्व अनुशासन निर्देशिकाहरूलाई जीवनशैलीको रूपमा अङ्गीकार गर्नेछु। म यहाँ सिकेका ज्ञान र सिपलाई समाजको हित र उन्नतिमा उपयोग गर्नेछु। तपाईँले तल आफ्नो नाम दस्तखत गरेर यो कलेजमा बुझाउनुपर्छ। सम्पूर्ण भाइ बहिनीहरू बस्न सक्नुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। यो लाइन यी लाइनहरू र यो चाहिँ निर्देशिका आज घर गएर पढ्नुहोला। र भाइहरू बहिनीहरू अबको दुई वर्ष तपाईँहरूसँग सँगै मिलेर नेपाललाई लिड गर्ने डक्टरहरू, इन्जिनियरहरू, सिएहरू, ब्याङ्करहरू, होइन, कलाकारहरू, खेलाडीहरू, राजनीतिज्ञहरू, होइन, नयाँ मेयर पनि यहाँ हुन सक्नुहुन्छ तपाईँहरूमध्ये, भनेपछि उहाँहरूसँग दुई वर्ष मिलेर तपाईँहरूको रुचिलाई, अभिरुचिलाई चाहिँ हेल्प गर्न हामी लालायित छौँ। अब 5 गते म तपाईँलाई कलेजमै भेट्नेछु र तपाईँसँग आउँदो 2 वर्ष काम गर्नेछु। थ्याङ्क यू सो मच। जानकारीका लागि धेरै धेरै धन्यवाद एकाडेमिक डिरेक्टर मिलन पाण्डे सर। नथिङ इज इम्पोसिबल अन्टिल इट्स डन, नेल्सन मण्डेलाले भनेका थिए। अनुसा, तिमीले मोटिभेसनल स्पिच सुनेकी छौ? अँ, सुनेको छु नि। कसको सुनेकी छौ भन भन। डाक्टर नवीन शर्मा ताराजी को। ओहो, नवीन शर्माको मोटिभेसनल स्पिच सुनेर फेरि मोटिभेटेड हुने हो त? Yes, please, Supreme. ल उसो भए अबको क्रममा भने हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजका एडभाइजर, अल टाइम अ ग्रेट मोटिभेसनल स्पिकर डाक्टर नवीन शर्मालाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। Give a big round of applause to him. Hello. तपाईँहरू कतिजनाले डान्स चाहियो भनेर सुनेको छु। डान्स चाहिँ अब एउटा स्पिच पछाडि तपाईँहरूको डान्सको पनि पालो आउँछ, तर डान्स हेर्ने मात्रै होइन। साउन्ड बक्स अर्को भयो हुन्थ्यो मलाई। ओके, साउन्ड, हेलो हेलो, सुन्यो न यो यो, हेलो हेलो, छ हेलो, सुन्यो? ओके, बहुत बहुत धन्यवाद। धेरै चिज मिलन सरले भनेर जानुभयो। यो ढोका एकछिनलाई बन्द गरिदिन मिल्छ हामीले, ताकि कम्प्लिट बन्द गरिदिउँ एकछिनको लागि। दिस इज भेरी इम्पोर्टेन्ट पार्ट। कङ्ग्रेचुलेसन एभ्री वान, टेरिफिक इन्भाइरोमेन्ट, बहुत खुसी देख्छु म तपाईँहरू सबैलाई हेर्दाखेरि। र भर्खरै तपाईँहरूले एसीको रिजल्ट आयो, करिब 2 हप्ता अगाडि। लाइफमा बहुत धेरैचोटि हामीलाई ग्रेडिङ गरियो। अहिले पनि कतिजनाले ए प्लस ल्याउनु भएको छ, कतिलाई बी प्लस, कोही चाहिँ बिचमा पर्नु भएको छ, सी पनि हुनुहुन्छ, सी प्लस पनि हुनुहुन्छ, कोही डी प्लसवाला पनि हुनुहुन्छ होला, नेक्स्ट विकसम्म सी प्लसमा जाने गरी। सो यु हेभ बिन ग्रेडेड द होल लाइफ बाई ओदर्स अन द बेसिस अफ 3 आवर्सको एक्जामको आधारमा, याद गर्नुहोस्। तर विनो आवर सेल्फ बेटर देन एनी वान एल्स। हामी आफूलाई धेरै पहिलादेखि हेरिरहेछौँ। द भेरी इम्पोर्टेन्ट पार्ट अफ आवर लाइफ बिगिन्स हियर। तपाईँले आफूले आफैलाई ग्रेडिङ दिनु पऱ्यो भने कति ग्रेड दिनुहुन्छ होला? प्लिज, यसमा भएको बी सिरियस, पहिलो चिज, प्लिज बी सिरियस, नम्बर 1। नम्बर 2, बी स्मार्ट, अब किनकि कमिङ 2 इयर्स इज रियल्ली भेरी भेरी इम्पोर्टेन्ट। नम्बर 3, गेट एक्साइटेड, आजको 2 वर्ष पछाडिको लाइफ सम्झेर गेट एक्साइटेड। नम्बर 4, गेट गोइङ,
सुरु चाहिँ गर्नुस् र पहिलो चीज तपाईहरुसँग एक्सपेक्ट गर्न चाहन्छु जेन्युइनली दायाँ बायाँ नहेरिकन किनकि तपाईँ अर्थमा आउँदा पनि एक्लै आउनुभएको थियो जाँदा पनि एक्लै जानुहुन्छ अरूले के भन्छन् बिर्सिनुहोस् मिलन सरले अघि भन्नुभएको थियो फिल ल्याउनुहोस् फिल ल्याएर सोचेर तपाईँ मार्क्स दिनुहोस् 1 to 10 स्केलमा एपेयर कसैलाई भन्नु पर्दैन मनमनै दिने र लास्टमा तपाईँले जोडेर एभरेज निकाल्नुपर्छ है त तपाईँको एपियरेन्समा कति मार्क्स दिनुहुन्छ होला तपाईँले 1 to 10 बिचमा कसैलाई भनिरहनु पर्दैन त्यही पनि एक दुईजनाले भनिहाल्नु भन्नु जरुरी छैन तपाईँको टाइम युटिलाइजेसन पछिल्लो 2 वर्षदेखि हाउ यु हेभ बिन युटिलाइजिङ यर टाइम कति मार्क्स दिनुहुन्छ होला 1 to 10 बिचमा बिहेभियर तपाईँको कस्तो छ अरू साथीहरूले सोच्दाखेरि तपाईँको छिमेकीले तपाईँको बिहेभको विषयमा तपाईँको बुवा आमालाई के भन्छ होला फलानुको छोरा या छोरी कस्तो छ भन्छ होला नम्बर डी कम्युनिकेसन अरूसँग बोल्दाखेरि तपाईँले कस्तो भाषा प्रयोग गर्नुहुन्छ यसै गरिकन पर्फर्मेन्स आजसम्म तपाईँले भन्या उपलब्धि कतिको हासिल गर्न सक्नुभएको छ एचिभमेन्ट र ओभरअल भ्यालु आफूले आफूलाई तपाईँले 1 to 10 स्केलमा दिँदा कति दिनुहुन्छ सिरियसली मार्क्स दिनुहोस् रफली एभरेज निकाल्नुहोस् सबैको आन्सर मैले सोध्न सक्दिनँ रफली तपाईँहरूले आफूलाई 5, 6, 7 या 8 दिनुभयो होला बट द इम्पोर्टेन्ट पोइन्ट इज झमक कुमारीले आफूलाई कति मार्क्स दिनुहुन्थ्यो होला अपियरेन्समा जोनी लिभरले आफ्नो फेसको विषयमा आफैले आफैलाई मार्क्स दिए भए कति दिन्थ्यो होला प्रधानमन्त्री बन्नको लागि याद हेर्नु प्रधानमन्त्री बन्नको लागि बोल्नु राम्रो पर्छ भाषण गर्नुपर्छ शेरबहादुर देउवाको भाषणलाई हामीले कति मार्क्स दिन्छौँ होला जेरो सिरियस चिज रमेश प्रसाईलाई आफैले आफूलाई मार्क्स दिएको भए अथवा अरूले उसलाई मार्क्स दिएको भए कति मार्क्स दिनुहुन्थ्यो होला बी सिरियस र नवाजुद्दिन सिद्दिकीको फेस तपाईँले टिभीमा हेर्दा त गेटअप सहित आउनुहुन्छ बिना मेकअप सहित दिनु पऱ्यो भने तपाईँले ओभरअल एपियरेन्समा हिरोलाई दिने हामीले एपियरेन्समा यो कति दिनुहुन्छ होला स्टिफन हकिनले आफूले आफूलाई मार्क्स दिँदा कति दिए होलान् द बिगेस्ट थिङ इन लाइफ इज याद गर्नुहोस् प्लिज स्टार्ट एप्रिसिएटिङ युर सेल्फ यी छवैजना मान्छेहरू हामीभन्दा के फरक छन् भने उहाँहरूले आफूलाई आफ्नो क्वालिटीलाई फुल मार्क्स दिनुभएको छ जहिले पनि जुन चिज उहाँहरूसँग छैन त्यो विषयमा कहिले चर्चा गर्नुहुन्न शेरबहादुरसँग कुरा गर्दा तपाईँलाई फिलै हुँदैन कि उहाँको बोली कसैले बुझ्दैन भन्ने किनकि त्यसलाई उसले पछाडि राख्नुहुन्छ उहाँले नवाजुद्दिन सिद्दिकीले कहिले पनि सोचेनन् कि म हेर्दाखेरि हिरो जस्तो छैन न त स्टिफन हकिन्सले सोचे कि म फिजिक्सको ल्याबमा गएर एक्सपेरिमेन्ट गर्न सक्दिनँ कहिलेकाहीँ खाना खान तपाईँलाई बोलाउँछन् आफन्तहरूले बेलुका खाना खानुभयो हिँड्ने बेलामा कति नराम्रो खाना कति नमिठो खाना भन्नुभयो भने तपाईँले गाली खानालाई गर्नुभएको छैन जसले खाना बनाएर दियो उसलाई गाली गर्नुभएको छ अर्कोचोटि बोलाउने सम्भावना बहुत कम छ प्लिज एक चिज सोचिदिनुहोस् जब हामी आफूलाई कम मार्क्स दिन्छौँ वी आर नट इन्सल्टिङ आवर सेल्फ वी आर नट स्कोल्डिङ आवर सेल्फ वी आर नट मिनिमाइजिङ आवर सेल्फ वी आर मिनिमाइजिङ द क्रिएटर जसले फाइनल प्रुफ गरेर यहाँ पठाउनु भएको छ बायोलोजीको विद्यार्थीले जेनेटिक्समा पढ्नुहुन्छ आजको 1 वर्ष पछाडि कि हरेक सेल डिभिजन हुँदाखेरि तपाईँले माइटोसिस एसएलसीमा सबैले पढिसक्नुभयो एम फेस भनिन्छ त्यसपछि जी जिरो फेस जी वान फेसबाट एस फेजमा जाँदाखेरि इन्डो न्युक्लियस नाम गरेर एउटा इन्जाइम छ जसले 10^-9 मतलब हो 1 to 10 crore भन्दा कम एरर भयो भने मात्रै सेल साइकल अगाडि बढ्छ नभए सेल त्यहीँ डिस्ट्रोय गरिन्छ देयर हेज बिन मल्टिपल टेस्टिङ प्रुफ रिडिङ इन युर बडी तपाईँको अम्लाभन्दा 5 पहिला जोडिएर आएको हुन्छ बच्चाको 3 महिनाको बच्चाको युएससी गर्नुभयो भने तर ठ्याक्क ठाउँ ठाउँमा काटिन्छ यसै गरिकन हार्ट भन्दाखेरि जम्मा एउटा च्याम्बर थियो 4 बन्छ जम्मा एउटा सेलबाट तपाईँसँग कमसेकम 1200 ज्यादा हर्मोन र न्युरो ट्रान्समिटर बनाएको छ देयर हेज बिन एब्सोल्युटली नो एरर तपाईँलाई क्रिएटरले यहाँ पठाउने बेलामा फाइनल प्रुफ गरेर पठाएको छ ही इज सेटिस्फाइड विथ यु देन यु मस्ट बी सेटिस्फाइड विथ यु ही हेज फर गिभन सम अफ द एरर्स जुन हामी करेक्सन गर्छौँ यु सुड अल्सो फर गिभ सम अफ द एरर्स प्लिज फिल यो चिज अघि मिलन सरले भने जस्तै आई लभ माई सेल्फ आई एम द मास्टर पिस यहाँबाट तपाईँको सुरु हुन्छ भाटबटेनीमा जानुभएको छ कहिले काहीँ अरू सामान्य पसल र भाटबटेनीमा के फरक छ भाटबटेनीमा सामानहरू मिलाएर अगाडि राखेको हुन्छ हेर्दाखेरि पसल बहुत राम्रो लाग्छ तर उसको स्टोर रुममा एकचोटि जानुहोस् त्यहाँ कार्टुनहरू बोराहरू त्यस्तै गरी फालिरहेको हुन्छ
जुन खराब पसलमा पनि हुन्छ। अरु पसल भन्दा भाटबटेनी यो कुरामा फरक छ कि उसले अगाडि राख्दाखेरि राम्रो सामानहरूलाई मिलाएर राख्छ। जोनी लिभरसँग पनि दुई चारवटा ड्रब्याक थियो होला, म यस्तो कार्टुन भएँ भनेर कहिले पनि सोच्नुहुन्न उहाँले, मेरो स्किल उहाँले अगाडि राख्नुहुन्छ। झमक कुमारीको अघि फोटो देखाउनु भएको थियो मिलन सरले, देब्रे अम्लाले मात्रै लेख्न सक्छ देब्रे खुट्टाको, तर उहाँले आफ्नो स्किललाई अगाडि ल्याउनु भयो, बाँकी चिजलाई पछाडि राख्नु भएको छ। याद गर्नुहोस् शेरबहादुर देउवाले आफ्नो लिडरसिपलाई अगाडि राख्नुहुन्छ, बोल्ने कलालाई पछाडि राख्नुहुन्छ। योर डेभलपमेन्ट स्टार्ट्स ओन्ली आफ्टर योर एप्रिसिएसन। कति फरक पर्छ होला लुगा सिउन जाँदाखेरि, तपाईँले जो लुगा सिउने मान्छे छ उसलाई जो तपाईँले सिएको केही पनि मिलेन भनिदिनु भयो भने उसलाई कस्तो फिल हुन्छ होला। एकजना मान्छेको ग्रेड इज मोस्ट इम्पोर्टेन्ट फर यु, द्याट इज युर सेल्फ। प्लिज आजको दिन प्रण गर्नुहोस् कि आज उपरान्त सानोतिनो मिस्टेकको कारणले आफूलाई कम मार्क्स तपाईँले दिनुहुन्न। जे चिजमा कमजोरी छ त्यो हामी करेक्सन गर्नकै लागि व्हाइट हाउसमा आएको छौँ। सबै चिज मिल्या भए हामी 11 क्लास पढ्न आइरहनु पर्दैन थियो होला। कमिङ टु इयर्स साइन्सको स्टुडेन्टको लागि बहुत इम्पोर्टेन्ट। फिफा वर्ल्ड कप कुन डेटदेखि सुरु हुन्छ कसैलाई याद छ? नोभेम्बर 21। ओके, फर्स्ट म्याच इज गोइङ टु बी हेल्ड बिट्विन कोन बनेगा करोडपतिको 5,000 रुपियाँ क्वेसन, द फर्स्ट म्याच इज गोइङ टु बी हेल्ड बिट्विन न सेनेगल र नेदरल्यान्डको बिचमा सरिसक्यो थाहा भएन है मलाई, मलाई थाहा भएसम्म त्यही थियो। सो द फर्स्ट म्याच कति बजे सुरु हुनेवाला छ? त्यहाँको टाइम 3:45। यसको मतलब हो कि तपाईँहरूलाई नयाँ सरिसके पनि थाहा छ, अपडेट पनि थाहा छ, एभ्रिथिङ यु नो एबाउट द वर्ल्ड कप जुन हरेक 4 वर्षमा आउँछ। त तपाईँको बिगेस्ट वर्ल्ड कप इज कमिङ इन 2 इयर्स, र त्यो वर्ल्ड कप फेरि आउनेवाला छैन। प्लिज बी सिरियस, तपाईँको लाइफको वर्ल्ड कप। हामी अरूको वर्ल्ड कपको विषयमा धेरै चिज जानकारी लिन्छौँ, एम्बापेले कति गोल गर्नेवाला छ, या रोनाल्डो कुन फर्ममा छ, या मेसी कुन स्ट्याटसमा छ, तर तपाईँहरूसँग अलि शान्त हुन अनुरोध गर्छु है। तपाईँहरू अघि एक चिज भन्नुभएको थियो सरले कि फिल गर्नुहोस्, सिरियस हुनुहोस्। पहिलो दिन कमसेकम व्हाइट हाउसको परिचय सिरियसनेसबाट आउँछ, व्हाइट हाउसको परिचय एप्रिसिएसनबाट आउँछ, व्हाइट हाउसको परिचय ट्राइङ टु लिडबाट सुरु हुन्छ। सो तिनवटा मेन चिज साइन्सको विद्यार्थीको लागि, आइदर तपाईँहरू एमबिबिएस या बिडिएसमा जानुहुन्छ, फिजिकल ग्रुपको विद्यार्थीहरू इन्जिनियरिङमा जानुहुन्छ, साइन्स म्यानेजमेन्ट र लको लागि वान अफ द मोस्ट एट्र्याक्टिभ फिल्ड अमेरिकाको युनिभर्सिटीहरू पनि हो। म्यानेजमेन्टको लागि यहाँ केही पनि किन लेखिया छैन भने म्यानेजमेन्टको चाहिँ त्यस्तो वर्ल्ड कप 2 वर्षमा एकैचोटि आएर सकिनेवाला छैन। वर्ल्ड कप म्याच एभ्री डे भइरहन्छ, एउटा मात्रै फर्मुलामा म्यानेजमेन्ट चल्छ। गुड आइटम्स इन द मार्केट गेट्स अ बेस्ट भ्यालु, तपाईँले सधैँ अपग्रेड गरिरहने हो। 2 वर्षपछिको एउटा एक्जामको आधारमा तपाईँको लाइफ डिसाइड हुनेवाला छैन, त्यस कारणले मात्रै मैले म्यानेजमेन्टको यहाँ नलेखा हुँ। पछिल्लो 25 वर्षदेखि म हेरिरहेको छु कस्ता कस्ता विद्यार्थीको नाम निस्केको छ, दिस इज अ फिक्स क्याटेगोरी, याद गर्नुहोस् है। आजको 2 वर्षपछि तपाईँको नाम निस्किनेवाला छ कि छैन हेज बिन लार्जली डिसाइडेड, माइन्ड नगर्नु होला, तर हामी 2 वर्षमा करेक्सन चाहिँ गर्न सक्छौँ। यसमा तपाईँले ए अथवा बी सिरियसली आन्सर दिनुहोला, तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ। यस छ भने ए भन्नुहोस्, नो छ भने बीमा लाउनुहोस्। पहिलो चिज, तपाईँ सिङ्गल एक्लै बस्न सक्नुहुन्छ कि सक्नुहुन्न 5-6 घन्टा, या कलेज आउने बित्तिकै तपाईँलाई ग्रुप चाहिन्छ, अथवा एक्लै पनि किताबहरू मात्रै भयो भने तपाईँ बसिरहन सक्नुहुन्छ कि सक्नुहुन्न। यदि एक्लै पनि बस्दा तपाईँलाई मजा आउँछ, 2-4 दिन शान्तमा बस्दा मजा आउँछ भने आफूलाई ए दिनुहोस्। कलेजमा जाने बित्तिकै 4-5 जनाको ग्रुपमा हिँड्नुहुन्छ, एक्लै कहिले हिँड्नु भएको छैन स्कुलमा भने तपाईँ आफूलाई बी दिनुहोस्। अहिलेलाई ए र बीको भ्यालु पछि बताउँछु म। नम्बर 2, पढ्दाखेरि जाँचमा क्वेसन आउँछ भनेर पढ्नुहुन्छ भने बी दिनुहोस्, बुझ्नको लागि मात्रै पढ्नुहुन्छ भने ए दिनुहोस्। जस्तो वर्ल्ड कप फुटबल हेर्नेवाला हुनुहुन्छ तपाईँ, कुनै जाँच हुनेवाला छैन त्यही पनि हेरिरहनु भएको छ, बचपनमा दौडिन सिक्नु भएको थियो, बोल्न सिक्नु भएको थियो, जाँच हुनेवाला थिएन तर पनि सिक्ने ट्राई गर्नुभएको थियो, साइकल सिक्ने ट्राई गर्नुभयो, स्विमिङ सिक्ने ट्राई गर्नुभयो, गिटार सिक्ने ट्राई गर्नुभयो, एक्जाम थिएन। यदि तपाईँ बुझ्नको लागि मात्रै पढ्नुहुन्छ ए दिनुहोस्, एक्जामको लागि मात्रै पढ्नुहुन्छ बी दिनुहोस्। नम्बर 3, टिचरले पढ्न भने बेला पनि तपाईँ कहिले काहीँ पढिरहनुहुन्छ, त्यस्तो क्वेसन पनि पढ्नुहुन्छ जुन जाँचमा आउनेवाला छैन, कन्फर्म आउँदैन त्यही पनि पढ्नुहुन्छ, तुरुन्तै एक्जाम आएको छैन भने पनि पढिरहनु भएको छ पछिल्लो 1-2 वर्ष भने ए दिनुहोस्।
टिचरले भनेपछि मात्रै पढ्नुहुन्छ, भोलि टेस्ट लिनेवाला छु भन्यो भने बल्ल आज पढ्नुहुन्छ, त्यो चिज मात्रै पढ्नुहुन्छ जुन जाँचमा कन्फर्म आउँछ, जाँचमा आउँदैन भनेपछि मरिगए पनि पढ्नुहुन्न भने त्यसलाई बिदिनुहोस्। क्लास सकेपछि किताब बन्द गरेपछि त्यो चिज दिमागमा कहिलेकाहीँ आउँछ कि आउँदैन, यो दिस इज भेरी इम्पोर्टेन्ट। यो सातवटाले धेरै चिज डिसाइड गर्नेवाला छ तपाईँहरूको सबै फ्याकल्टीको लागि। किताब बन्द गरेपछि पनि, क्लास सकेपछि पनि त्यो चिज दिमागमा कहिलेकाहीँ आउँछ कि आउँदैन। जस्तो फुटबल तपाईँहरूले हेर्नुहुन्छ नोभेम्बर 21 पछाडि, फुटबल सकेपछि पनि जो फुटबलका पारखी हुनुहुन्छ एक दुई घन्टा गफ गरेर बिताउनुहुन्छ फुटबलको विषयमा। तर जसले पहिलोचोटि फुटबल हेरेको छ, जसलाई खासै मन पर्दैन, उसले फुटबलको विषयमा कहिले पनि चर्चा गर्दैन। क्रिकेट 6 घन्टा हुन्छ, तर हामी 12 घन्टा यो बलिङ चाहिँ अर्कोलाई लगाएको भए हुन्थ्यो, फिल्डिङ पोजिसन स्लिपमा नराखेर गल्लीमा राखेको भए हुन्थ्यो, लङ गनको क्याच झुर्बो हामी गफ गरेर आउँछौँ। यदि अरू बेला पनि तपाईँ कनेक्टेड फिल हुनुहुन्छ भने ए दिनुहोस्, होइन भने बी दिनुहोस्। किताब वरिपरि यो जसरी तल राखेको छ, किताबै किताब भएको ठाउँमा बस्दा तपाईँलाई मजा आउँछ भने ए दिनुहोस्, किताब भएको ठाउँमा तपाईँलाई बस्नै मन लाग्दैन भने बी दिनुहोस्। यदि टिचरले जुन टपिक्स पढाउन सुरु गरिसक्नुभयो, टिचरले पढाएपछि मात्रै तपाईँ पढ्नुहुन्छ भने बी दिनुहोस्। टिचरले ग्राभिटेसनसम्म पढाउनु भयो, तपाईँले मेकानिक्स पढेर भ्याइसक्नु भयो। टिचरले 3 चाप्टर पढाउनु भयो, तपाईँले 7 चाप्टर अगाडि पुगिसक्नुभयो भने ए दिनुहोस्, दिस इज भेरी इम्पोर्टेन्ट, वान अफ द मोस्ट इम्पोर्टेन्ट है यसमा। टिचरभन्दा बहुत अगाडि पढ्नुहुन्छ भने ए दिनुहोस्, टिचर सँगसँगै अथवा त्योभन्दा पछाडि पढ्नुहुन्छ भने बी दिनुहोस्। सल्भ 10 क्लासको या 9 क्लासको म्याथ आफै सल्भ गर्ने ट्राई गर्नुभयो 5-7 पटक, हुँदै भएन भने मात्रै टिचरलाई सोध्नुभयो भने ए दिनुहोस्। हरेक न्युमेरिकलको हरेक म्याथको आन्सर टिचरबाट एक्सपेक्ट गर्नुभयो भने बी दिनुहोस्। इङ्ग्लिसमा नेपालीमा भावार्थ लेख्नुहोस् या एप्रिसिएसन लेख्नुहोस् या समरी लेख्नुहोस् भन्नेमा आफ्नो भाषामा लेख्ने ट्राई गर्नुभयो भने ए दिनुहोस्। टिचरले जे जे भन्नुभएको थियो कापीमा लेख्नुभयो भने बी दिनुहोस्। आफै प्रयास गर्नुभएको थियो भने ए दिनुहोस्। टिचर नभइकन आफै खासै प्रयास गर्नुभएन भने बी दिनुहोस्। अब कसैलाई भनिदिनु पर्दैन, सिरियसली सोच्नुहोस्। पछिल्लो 7 मध्ये 7 ए आएको कोही हुनुहुन्छ? 8 उठाउनु, 7 मध्ये 7 ए, 7 मध्ये 7 ए, 1-2 जनाले हात उठाउनु खोजिरहनु भएको छ तर अरूलाई हेरेर उठाउनु। 7 मध्ये 1 ए, 4 ए कतिजना गएको छ? जेन्युनली उठाउनुहोस्। 4 या 100+, 15 या 20 जनाले हात उठाउनु भयो, 4 या 5+, 4 भन्दा बढी, 7 कसैको आएको छैन। एकदम याद गर्नुहोस्, दिस इज अ, मैले 25 वर्षदेखि हेरिरहेको चिज हो, तपाईँको नाम निक्लिनको लागि 7 मध्ये अलमोस्ट 7 मै ए पुर्याउनुपर्छ। जुन प्लान बनाउनु भएको छ कि अब व्हाइट हाउस सिरेपछि व्यापक पढ्नेवाला छु, एकदम तल्का मचाउनेवाला छु, यस्तो प्लान बनाएको हामीले 2-3 वर्ष भइसक्यो, खासै हामी चेन्ज गर्दैनौँ। भोलि बिहानदेखि दौडिनेवाला छु, भोलि बिहान छिटो उठ्नेवाला छु, किताब समातिहाल्नेवाला छु, त्यो त्यति सजिलै हुनेवाला छैन। यु मस्ट करेक्ट दिस 7 पिलर्स, बीबाट एमा ल्याउनै पर्छ। एकजना पनि विद्यार्थी यसको एक्सेप्सनमा भेटिँदैन कहिले पनि। नाम निकाल्ने विद्यार्थीहरू, चाहे म्यानेजमेन्टमा सक्सेसफुल हुने विद्यार्थीहरू हुन्, चाहे लमा होस् या साइन्समा होस्, युजली दे आर फाउन्ड कलेजमा भेट्दाखेरि सिङ्गल सिङ्गल भेटिन्छन्, 5-7 जनाको सर्कलमा ग्रुपमा भेटिँदैनन्। आफू हिरो हुन कोसिस गर्दैनन्, बहुत राम्रो देखिन पपुलर हुन कोसिस गर्दैनन्। दे आर ओके टु बी बोरिङ, साथीहरूले उनीहरूलाई बोरिङ भन्छन्, योसँग त गफ गर्न मन लाग्दैन भन्छन्, ओके, केही फरक पर्दैन। उसलाई लुगाको विषयमा पनि धेरै जानकारी हुँदैन, उसले आफूले आफूलाई जज गर्छ, आफूले इभ्यालुएट गरिरहेको हुन्छ कि मेरो दिन हिजो कसरी बित्यो, बा बोर भयो, हिजो त आधी घन्टा मैले टाइम लस गरेँ। अरूलाई देखाउने कुनै प्रयास गर्दैन। हाम्रो देखाउने पना यही हलबाट सुरु हुन्छ। तपाईँहरू करिब 700-800 विद्यार्थीमध्ये कतिपय विद्यार्थी ध्यान दिएर सुनिरहनु भएको छ, कतिपय विद्यार्थी कमेन्ट गरिरहनु भएको छ कि मेरो छेउकोले के भन्नेवाला छ मलाई, किन हात उठाए ह्या गऱ्यो भने अरूले तपाईँ ध्यान एट्र्याक्ट गर्न खोज्नुभएको मतलब के हो भने युआर गिभिङ मोर भ्यालु टु समवन एल्स। तपाईँको फिल्मको उपन्यासको राइटर डाइरेक्टर तपाईँ हो, त्यो उपन्यासमा या फिल्ममा मरिगए पनि अरूलाई हिरो र हिरोइनको रोल अर्कालाई नदिनुहोस्। तपाईँ लगातार अर्कालाई दिइरहनु भएको छ, जुन जुन बेला तपाईँ हा गरिरहनु भएको छ, आफूलाई सो अफ गर्न खोजिरहनु भएको छ, भन्दै के हुनुहुन्छ भने तपाईँ इम्पोर्टेन्ट छ, म कस्तो लागिरहेछ, आफूले हेर्ने कोसिस गर्नु भएन। एन्ड करेक्सन स्टार्ट फ्रम देयर, गिभ द हाइएस्ट भ्यालु टु योर सेल्फ। अन्डरस्ट्यान्डिङ, बुझेर पढ्नु भएको दुनियाँमा कुनै उपाय छैन, यही 7 चिजमा सेरोफेरो लाइफको सक्सेस यसमै घुम्छ। बुझेर मात्रै पढ्नुहोस्, बुझ्नको लागि मात्रै पढ्नुहोस्, जाँचको टेन्सन अहिलेलाई छोडिदिनुहोस्। कनेक्टेड एकदम सबभन्दा इम्पोर्टेन्ट चिज, दिनभरि पढाएको चिज प्लिज आज उपरान्त आजैदेखि बानी बसाउनुहोस् कि दिउँसोभरि पढाएको चिज बेलुका एकचोटि सम्झिने प्रयास गर्नुहोस्। किताब बन्द गरेपछि मात्रै हामी बुझ्न सुरु गर्छौँ, एकदम याद गर्नुहोस्। जबसम्म हाम्रो हातमा किताब खुल्ला छ, हाम्रो दिमाग युज हुँदैन। किताब बन्द भइसकेपछि वी डोन्ट ह्याभ एनी सोर्स। अब हाम्रो न्युरो ट्रान्समिटरले खोज्न थाल्छ कि यसको आन्सर के हो, बल्ल एक्टिभ हुन्छ। सबभन्दा इम्पोर्टेन्ट पोइन्ट,
पढ्न मजा नलागिकन कसैले लामो समयसम्म पढ्न सक्दैन। तपाईँलाई लाग्दो हो कि पढन्ते मान्छेहरू धेरैजनाले के भने सुन्छु भने नाम निकाल्नको लागि त 11-12 घन्टा पढ्नुपर्छ, यति किताब पढेर भ्याउनुपर्छ र वर्षौँसम्म पढ्नुपर्छ, नाम निकाल्नलाई 2-3 वर्ष चाहिन्छ। म्यानेजर, गुड म्यानेजर, फेरि तपाईँ सोच्नु होला कि जसले म्यानेजमेन्ट लिनुभएको छ प्लिज यो यदि मिस्टेकका साथ तपाईँ म्यानेजमेन्टमा छिर्नु छ भने छिर्नु भएको छ भने चाहिँ यहाँबाट निस्किनु ठिक हुन्छ। धेरै मान्छेले यो भने सुन्छु कि म्यानेजमेन्टको विद्यार्थीले कम पढ्नुपर्छ, तर वर्ल्डको लिटरेचर हेर्दा फरक देखाएको छु मैले। वर्ल्डको टप सिओहरू यस्ता मान्छेमा पढ्छन् जसले हरेक दिन एउटा किताब पढेर भ्याउँछन्। कम पढ्ने मान्छे ठुलो ठाउँको सिओ भएको एकजना पनि देखिँदैन। सजिलै पास गर्न सायद म्यानेजमेन्ट तपाईँले छान्नुभयो भए मलाई थाहा छैन, तर तपाईँ माथि प्रगति गर्नको लागि छान्नुभएको छ भने साइन्सको विद्यार्थीले जम्मा 2 वर्ष राम्रोसँग पढेर नाम निकालिदियो भने पुग्छ, म्यानेजमेन्टको विद्यार्थीले होल लाइफ पढिरहनुपर्छ। यो चिज मलाई होइन, कुनै पनि ब्याङ्कको या ठुलो कम्पनीको अर्गनाइजेसनको सिओलाई टप लेभलमा पुगेको मान्छेलाई सोध्नुहोस्। बटम लेभलको मान्छेलाई सोध्नुभयो भने सायद यो भन्छ होला कि म्यानेजमेन्ट पढ्न एकदम सजिलो छ, म त सजिलै पास भएँ, त्यस कारणले जुनियर 25-30 हजारमा जागिर खाइरहेको छ। यदि माथि ठुलो पोजिसनमा पुगेको छ भने उसले सबभन्दा बढी र होल लाइफ पढिरहनु पर्छ। याद गर्नुहोस्, लाइफमा सक्सेसफुल हुन नाम निकाल्न कैयौँ दिनसम्म ठुला किताब कसैले पढिरहन सक्दैन। पढन्ते विद्यार्थीलाई ध्यान दिएर हेर्नुहोस्, ऊ आज मात्रै पढ्छ, अहिले मात्रै ध्यान दिएर सुन्छ, 45 मिनट बाहेक उसले हेर्दै हेर्दैन। एकचोटि तपाईँले यो 4 वटा चिज ल्याउनको लागि 2-3 हप्ता लाग्छ। मैले यो 3 हप्ता किन लेखेँ भने मलाई चाहिँ 3 हप्ता लागेको थियो। पहिला पनि कहानी बताइसकेको छु, जो पहिला व्हाइट हाउसको शान्तिनो ओरिएन्टेसनमा अरू प्रोग्राममा हुनुहुन्थ्यो, एसएलसीमा मेरो सेकेन्ड डिभिजन 51% आएको थियो, आइएसी पहिलोचोटि जाँच दिएँ मैले 38% ल्याएँ, एउटा विषय पास गर्न सकिनँ मैले, जाँचै दिइनँ, हिम्मतै आएन जाँचको हलसम्म जाने। दोस्रोचोटि जाँच दिँदा मेरो 69% आयो, फेरि त्यसपछि 60% सेकेन्ड इयरमा दौडेर महाराजन जाँच दिन आएँ, डाक्टर बन्ने ठुलो प्लान, नाम निस्केन। फेरि 5 वर्षमा भए पनि नाम निकाल्ने प्लान बनाएँ, त्यसपछि पढ्न मैले सुरु गरेँ। र मलाई पढाइमा फिल, अघि मिलन सरले भने जस्तो फिल आउनको लागि जुन 2-3 हप्ता समय लागेको थियो, यही 3 हप्ता मैले अरू राइटरकोमा पनि देखेँ। कतिले 20 आवर्स भन्नुभएको छ, कतिले नयाँ सिक्नलाई, कतिले 20 डेज भन्नुभएको छ, एभ्रिडे 1 घन्टाको हिसाबले। र त्यस पछाडि जाँचमा चाहिँ मैले 1 नम्बरमै नाम निस्केँ मेरो सेकेन्ड इयरको जाँच दिँदाखेरि, तर मैले बिल्कुल 0 होइन, माइनसबाट सुरु गरे। मोस्ट इम्पोर्टेन्ट थिङ इज, तपाईँले लाइफमा सक्सेसफुल हुनलाई ठुलो किताब सधैँ पढ्ने सब चिज बिर्सिनुहोस्। जम्मा आज एक दिन यति गरिदिनुहोस्, जम्मा आज एक दिन, आजको दिन आधा भयो भोलिको एक दिन यो गरिदिनुहोस्, 5 या 6 दिन यो गरिदिनुहोस्। तपाईँलाई बडा गाह्रो लाग्छ, त्यस पछाडि यु विल बी ह्याबिचुएटेड। मान्छे सक्सेसफुल हुने हार्डवर्कले गर्दा होइन, याद गर्नुहोस्। हार्डवर्कको एउटा मात्रै डेफिनेसन छ, इजी वर्क्स एकुमुलेटेड ओभर अ टाइम इज नोन एज हार्डवर्क। याद गर्नुहोस्, सजिलो कामहरू तपाईँले जम्मा भएर बस्यो भने त्यो नै हार्डवर्क हुने हो। बिहान उठ्नु छ, क्लासमा जे जे पढाउनुहुन्छ एकचोटि पढेर रिभाइज गरेर भ्याउने, क्लासमा ध्यान दिएर सुन्ने, क्लासमा टिचरले पढाएको नोट अलिअलि लेख्ने, घरमा आएर रिभाइज गर्ने, टपिक सकियो भने मल्टिपल चोइस क्वेसन गर्ने, राति सुत्ने बेलामा एकचोटि सम्झिने, योभन्दा सजिलो दिनचर्या केही पनि हुँदैन। यस्तै दिन 4 या 5 दिन ल्याइदिनुहोस्। सबभन्दा स्लो मान्छेको पनि 21 दिनमा चाहिँ तपाईँ ह्याबिट आइसकेको हुन्छ। यस पछाडिको केही फोटोहरू हेरेर के चिज दिमागमा आउँछ मलाई बताउनुहोस्। पहिलो नम्बरमा बोराहरू छ, यति चामल खानुहोस् भन्यो भने कतिजनाले खान सक्नुहुन्छ होला? यति बोराहरू 60 बोरा छ यहाँ, 40-40 किलोको 60 बोरा चामल, तर तपाईँहरू सबैले यति खाइसक्नु भएको छ अहिलेसम्म। दिनमा 400 ग्रामको दरले मैले 17 वर्षको हिसाब गर्दा 2400 किलो खानुभएको रहेछ अहिलेसम्म, तर तपाईँलाई थाहै छैन कि यति चामल खाइसक्नुभयो। र अबको लाइफमा यसको 5 टाइम्स खाइसक्नेवाला हुनुहुन्छ। तर कसैलाई यो भन्यो भने कति नराम्रो हुन्छ कि तपाईँले त लाइफमा त 5 ट्रक चामल खानेवाला हुनुहुन्छ भने कति नराम्रो लाग्छ। तपाईँ जम्मा 1 दिन 1 ग्रास खाने, अहिले बिहान खाने हो, बेलुका हामी सोच्दैनौँ, बेलुका फेरि खाने हो, सक्यो। तपाईँको मम्मीले घरमा खाना पकाउनु थाल्नुभयो तपाईँ जन्मेदेखि नै हो, 5-6 वर्षदेखिको सम्झिनुहुन्छ, एभ्रिडे खाना पकाउनुहुन्छ, फेरि भाँडा मान्नुहुन्छ, एभ्रिडे खाना पकाउनुहुन्छ, भाँडा मान्नुहुन्छ। एक दिन सोध्नुहोस् त, मम्मी तपाईँले अहिलेसम्म कति भाँडा माझेर भ्याउनुभयो होला? 3 ट्रकमा पनि पुग्दैन होला त्यति भ्याइसक्नु भएको छ। कति छाक खाना पकाइसक्नु भएको छ? 12,000 छाक खाना पकाइसक्नु भएको छ। तर उहाँले सोध्यो भने अलिकति पनि गेस पनि गर्न सक्नुहुन्न। उहाँले सिम्पल यति भन्नुहुन्छ, अहिले बिहान चाहिँ पकाएको, हिजो पकाएको याद छ, त्योभन्दा पहिला थाहा छैन, अनि भोलि के गर्नुहुन्छ भोलि त सोचेकै छैन। उहाँले जम्मा 1 दिन खाना पकाउनुहुन्छ 1 छाक, फेरि बेलुका 1 छाक पकाउनुहुन्छ, भोलि पनि 1 छाक पकाउनुहुन्छ, कहिले प्रेसर हुँदैन।
तपाईँलाई सोच्दा के लाग्छ, बाफ्रे यत्रो 50 वर्षसम्म खाना पकाउनु पऱ्यो, एभ्रिडे भाँडा मान्नु पऱ्यो भने त म पागल हुनेवाला छु, र नाम निकाल्नलाई पनि यही गल्ती गर्नुहुन्छ, बाफ्रे यत्रो किताब दिनका दिन पढ्नुपर्ने, 12 घन्टा पढ्नुपर्ने, 2 वर्षसम्म पढ्नुपर्ने, पागल हुन्छ। तेस्रो नम्बरको रक्सीको बोतलहरू छ, एउटा ड्रङ्कार्डलाई सोध्यो भने अहिलेसम्म कति रक्सी खानुभयो भने, खै मैले त खाएको छैन, आज मौसम खराब भएर अलिकति मात्रै खाएको, अनि हिजो पनि खानुभयो, अँ हिजो पनि खाएको, त्योभन्दा पहिला त कहिले खाएको छैन भन्छ उसले। अनि भोलि के गर्नेवाला छ, होइन भोलि त बिहानै छोड्नेवाला छु, भोलि त के छ भने कृष्णाष्टमी पनि परेको छ, भोलिदेखि त धरोधरमा छोड्नेवाला छु भन्छ, जम्मा एक दिन खान्छ। उसलाई के थाहा हुन्छ, आफ्नो अगाडि ग्लास राखिदिनुहोस् उसले सघाउँछ, त्यति सोच्छ, अरू केही सोच्दैन, ग्लास राखिदिनु सक्ने काम उसको, कहिल्यै ऊ यो मान्दैन कि मैले रक्सी पहिलादेखि खाइरहेको छु 20 वर्षदेखि र अझै 30 वर्ष खानेवाला छु, अहिलेसम्म मैले एक ट्रक भ्याइसकेँ, अर्को 2 ट्रक भ्याउनेवाला छु, कहिले मान्नेवाला छैन। सो ह्याबिटको मतलब हो कि यु डु, तपाईँले नसोचिकन त्यो काम गर्नुहुन्छ। र नाम निकाल्ने विद्यार्थीहरूले गर्ने दुःख भनेको याद गर्नुहोस् कि उहाँले त दुःख कहिले गर्ने भएको छैन, दे ह्याभ बिन ह्याबिचुएटेड। तपाईँलाई के गर्नु छ, 2-3 हप्ता मात्रै दुःख गर्नु छ। रक्सी खाने मान्छेलाई पनि सुरुमा खाँदा मिठो लाग्दैन, बहुत तितो लाग्छ, 4-5 दिन त 2-3 दिन त भोमिट गर्छ, 5 या 7 दिनपछि बल्ल अनि आदि आदि खान सक्छ पानी मिसाएर, 3 हप्तापछि निट खाइदिनु सुरु गर्छ। खराब चिजमा ह्याबिट जसरी डेभलप हुन्छ, राम्रो चिजमा पनि डेभलप हुने एक्ज्याक्टली त्यसै गरी हो, पहिलो 2-3 हप्ता गाह्रो हुन्छ, त्यसपछि तपाईँको अगाडि ग्लास राखिदिएपछि जसरी रक्सियाले सक्छ, तपाईँको अगाडि किताब राखिदिएपछि पढन त्यसले पढेर भ्याइदिन्छ। कतिवटा किताब अहिलेसम्म पढिस् उसलाई केही आइडिया छैन, बस अगाडि राखिदियो पढ्यो, क्लासमा पनि के गर्छ 45 मिनट ध्यान दिएर सुनिदिन्छ, सक्यो उसको काम, इट्स भेरी लाइफ इज इजी। सो डिसिप्लिन भन्ने वर्ड सबभन्दा धेरैजनालाई मन पर्दैन, किनकि यसको डिफिनेसन नेपालमा गलत दिएको छ, डिफिनेसन भनेको टिचरले थर्काउने, लुगा चाहिँ एकदम टाइट भने जस्तो लाउने, कपाल छोटो पार्ने आदि इत्यादि, डिसिप्लिन इज नट द्याट। डिसिप्लिनको डिफिनेसन एकचोटि गएर डिक्सनेरीमा, वेबस्टरमा, च्याम्बर उसमा, कुनैमा पनि गएर हेर्नुहोस् तपाईँले, डिसिप्लिनको डिफिनेसन त्यो दिएको छैन, ध्यान दिएर एकदम हेर्नुहोस्। डिसिप्लिनको मतलब हो तपाईँलाई खासै काम गर्न मन नलागे पनि तपाईँले गर्नुपर्ने काम जसरी पनि गर्ने, कहिलेकाहीँ पढ्न अल्छी लाग्छ त्यही पनि पढ्दिने, सानोतिनो चिजमा डिस्ट्र्याक्ट नहुने, टेम्प्टेड नहुने, जसरी तपाईँ एक्लै बस्दा शान्त बस्नुहुन्छ, 20-40 जनाको साथीहरू देख्ने बित्तिकै आवाज अलिक फरक हुन्छ, 500-700 जना देख्नुभयो र नयाँ मान्छे देख्नुभयो भने तपाईँ टेम्प्टेड हुनुहुन्छ कि यसलाई अलिक सो अफ गरिहालौँ, तर एकचोटि साथीलाई सोध्नुहोस् त, जो मान्छेले सो अफ गर्छ उसलाई बढी भ्यालु दिइरहेको हुन्छ या आफैमा रमाएर एक्लै बसिरहेको मान्छेले बढी भ्यालु पाउँछ, एकचिज याद गर्छ, तपाईँ कसलाई भ्यालु दिनुहुन्छ, त्यो मान्छेलाई भ्यालु दिनुहुन्छ कि 5-7 जना हिँड्दाखेरि हाउ गर्दै आफूलाई सो अफ गर्न चाहन्छ या आफ्नै दुनियाँमा रमाइरहेछ त्यसलाई मात्रै हामी भ्यालु दिन्छौँ, जसले आफूलाई भ्यालु दिन्छ त्यसलाई हामी भ्यालु दिन्छौँ, बहुत सिम्पल फन्डा यति छ, तपाईँको पहिलो भ्यालु दिने तपाईँले। सो अफ कहिले पनि गर्दैन। सो द बिगेस्ट थिङ इन लाइफ इज नट मोटिभेसन, अघि भाइले मोटिभेसन भनेर बताउनु भयो, मोटिभेसन नेल्सन मन्डेलाको पनि नाम आएको थियो, कोही पनि लाइफमा 27 वर्ष जेल बस्नलाई मोटिभेटेड हुनै सक्दैन, कोही पनि मान्छे 2 वर्षसम्म लगातार पढ्ने मोटिभेसन हुनै सक्दैन दुनियाँमा, कहिले काहीँ मोटिभेसन आउँछ हामीलाई 3-4-5 दिनपछि डाउन हुन्छ, इट इज नट मोटिभेसन द्याट डिराइभ्स द फोर्स, दिस इज द ह्याबिचुएसन, दिस इज द एडिक्सन विच इज ऑटोनोमस, आफै रन गर्छ। पहिलोचोटि दौडिन सुरु गर्न मलाई बहुत गाह्रो भएको थियो, 15 वर्षको मैले प्लान बनाएको, भोलिदेखि दौडिन्छु, कहिले पार लागेन, 1 या 2 दिन दौडिन ट्राई गरेँ, मरिगए पार लागेन। अमेरिकामा बस्दा के फाइदा छ भने त्यहाँ चाहिँ दिउँसो, म बिहान उठ्न अल्छी लाग्ने मान्छे, त्यहाँ चाहिँ दिउँसो पनि बेलुका पनि बराबर दौडिन्छन्, 3 या 4 दिन मलाई बहुत गाह्रो भयो, 5 या 7 दिन पछाडि मलाई कुनै दिन दौडिन निस्किन भने के फिल हुन्थ्यो भने केही न केही मैले गल्ती गरिरहेको छु क्या भन्ने फिल हुन्थ्यो, त्यसपछि युआर ह्याबिचुएटेड। पढाइमा पनि एक्ज्याक्टली त्यही हो, 21 डेज जम्माको कारणले गर्दा तपाईँहरू धेरै सब्जेक्टमा पछाडि हुनुहुन्छ, माइन्ड नगर्नुहोस्। जतिजना म्याथमा गाह्रो फिल गर्नुभएको छ किनकि तपाईँले 21 दिनसम्म म्याथ आफै गर्ने त कहिले पनि कोसिसै गर्नु भएन, इङ्ग्लिसको राइटिङ स्किल कमजोर छ किनकि तपाईँले 21 दिनसम्म कहिले पनि मैले लेख्न सक्छु भन्ने ठानेर लेख्न सुरु नै गर्नु भएन, अघिको बहिनीहरू कति राम्रो इङ्ग्लिस बोलिरहनु भएको थियो, उहाँहरूले कहिले काहीँ बोल्ने ह्याबिट या राम्रो किताब पढ्ने ह्याबिट पक्कै छ, एकछिन तयारी गरेर आएको भरमा यति बोल्न अगाडि सकिँदैन। सो बिगेस्ट ग्रेटेस्ट पर्सन र तल भएको मान्छेको बिचको ग्याप भनेको अरूले हेर्दा चाहिँ वर्षौँभरिको प्र्याक्टिस भए तापनि खासमा बढीमा 3 हप्ताको मात्रै डिफ्रेन्स हो। प्लिज यो जसरी पनि सुरु गरिदिनुहोस् आउँदो 2 वर्षभित्रमा, पढ्न भोलि पढ्ने होइन, पर्सि पढ्ने होइन, 2 खालका विद्यार्थी हुँदो रहेछ नारायण सर जम्मा, कतिले के भन्छन् भने एक खालको विद्यार्थी पढ्ने खालका विद्यार्थी, अर्को नपढ्ने, न गल्ती कुरा, एक खालका विद्यार्थी पढिरहेका विद्यार्थी, अर्को खालका विद्यार्थी भोलिदेखि पढ्ने विद्यार्थी हो, नपढ्ने कोही पनि हुँदैन, हामीमध्ये अधिकांश भोलिदेखि पढ्नेवालामा पढ्छौँ, त्यसकारण भोलिको मतलब डुबे भन्ने बुझ्नुहोस्, जहाज डुब्नु भोलिको मतलब डुबे भन्ने बुझ्नुहोस्, बस आज हेर्नुहोस्, अहिले चाहिँ ध्यान दिएर सुन्दिनँ, यो टिचर सकेपछि अर्को टिचरको चाहिँ क्लास ध्यान दिएर हेर्छु, न
र लाइफमा सक्सेसफुल हुन बहुत सजिलो माछा हामी छोड्छौँ अप्ठ्यारो माछाको फिराकमा. बडा स्मार्ट मान्छे थिएँ, आइएसी पढेर पहिलोचोटि टुर आउँदा काठमाडौँमा बालाजीमा टुर लग्यो, पहेँला राता रङका माछाहरू यतो गइरहेको थियो. म त स्मार्ट पुरा एङ्गल मिलाएर डाइभ हाने, हेर्नुहोस् स्मार्ट मान्छे यस्तो डाइभ हानेको माछा हातमा आएन, फेरि डाइभ हाने यताउता गरेँ माछा आएन, यहीँ अगाडि आएको थियो अब त कहाँबाट उम्केर जान्छ यस्तो एङ्गल मिलाएको फेरि आएन. मेरो कोट लगाएको थियो पुरा भिज्यो, साथीहरूको अगाडि कार्टुन भइसक्यो, पानी नै परेको थिएन, थाहै भएन मलाई पुरै कोट भिज्यो, तर माछा मेरो हातमा एउटा पनि परेन. पछि विराटनगर जाँदा याद गरेँ, मान्छेहरू जुन हामीलाई माछा बेच्न ल्याउँछन् त्यसले कसरी माछा समाउँछ, तिनीहरू दुःख गर्दा रहने रहेछन्, गर्दा के रहेछन्, यस्तो ट्राङ्गुलर खालको यस्तो फनेल सेपको सोली पानीको गरामा राखिदिँदो रहेछन्, खेतको धानको गरामा यस्तो सोली जुन हुन्छ यतापट्टि ठुलो अनि त्यो बेलुका सुत्ने बेलामा राखिदिँदो रहेछन्, बिहान माछा आफै पर्दो रहेछ, मेहनत केही पनि गर्दैन. हामीमध्ये अधिकांश म जस्तै स्मार्ट मान्छे छौँ, चाहिएपछि एकदम एङ्गल मिलाएर माछा तान्न खोज्ने. जो राम्रो विद्यार्थीहरू छन् त्यसले त्यति दुःख गर्दैन, के गर्छ क्लासमा गएपछि फ्रिक्वेन्सी टिचरकोसँग जोड दिन्छ, बस उसले केही गर्दैन, टिचरकोसँग फ्रिक्वेन्सी जोड दिन्छ, टिचरले भनिरहनु भएको छ इजी माछा आइरहेछ आइरहेछ, क्लासमा ध्यान दिएर सुनेकै भरमा मान्छेले 70% प्लस टूमा ल्याउन सक्छ. एकदम ध्यान दिनुहोस्, क्लासमा ध्यान दिएर सुनेकै भरमा. हामी ज्यादा स्मार्ट मान्छेमा पर्छौँ, जाने बित्तिकै हामी च्यानल चेन्ज गर्छौँ, टिचरले बोल्न सुरु गर्नुहुन्छ फिजिक्सको, एकछिन च्यानल मिल्छ, एकछिनपछि कोही कोही अँ हिजो मलाई फलानाले भेटाएको थियो, मैले चाहिँ यसलाई फेसबुकमा हालेको त्यसले रिप्लाई नै पठाएन, सी इज इग्नोरिङ मी, अँ त्यो त भएन बरु अर्को विषयमा छ. सो वी किप अन चेन्जिङ च्यानल्स, इजी फिस हामी जान दिइरहेछौँ. सजिलो फिस भने के हो भने तपाईँ भित्र गएपछि च्यानल चेन्ज नगरिदिनुहोस्, फ्रिक्वेन्सी एउटै राखिदिनुहोस्, धेरै ध्यान दिनु पर्दैन, सरले भने ठ्याक्क सुन्नुहोस् मात्रै, घरमा गएर एकचोटि रिभाइज गरिदिनु भ्याउनुभयो भने राम्रो, रिभाइजै गर्नु भएन भने पनि फेल मरिगए हुँदैन. क्लासमा ध्यान दिएर सुन्ने मान्छे चाहनुभयो भने पनि फेल गर्नै सक्नुहुन्न, तर 45 मिनट्स हामी के गर्छौँ, ज्यादा स्मार्ट भएर च्यानल हामी जहिले पनि चेन्ज गरिदिइरहन्छौँ. सो बी द बुकोहोलिक आज उपरान्त, अघि अल्कोहोलिकको विषयमा कुरा गरेँ, जसले रक्सी अगाडि राखिसकिहाल्छ, बुकोहोलिकको मतलब हो जति किताब राखे पनि सकिदिइहाल्ने, यो चाहिँ मैले ह्याबिट अमेरिकन विद्यार्थीहरूमा देखेँ, किताब राखिदिनु सघाइदिन्छ उसले. सो यहाँ छ बिगेस्ट थिङ, हेलिकप्टर ठुलो पङ्खा घुमिरहेछ, पङ्खा तुफान 1600 RPM घुमिरहेछ, हेलिकप्टर उड्या छैन, उठ्या छैन, हेलिकप्टर उड्ने बेलामा पनि 1600 RPM भन्दा बढ्दैन रहेछ, तर फेरि हेलिकप्टर उड्छ. मैले एक दिन एरोनटिकल इन्जिनियरलाई सोधेँ कि त्यही प्लेन हो पङ्खा घुमिरहेछ उड्दैन, त्यही प्लेन हो पङ्खा घुम्दा गुड्छ कसरी, फेरि एकछिनमा हिँड्यो कसरी, त्यही हेलिकप्टर फुल स्पिडमा अहिलेसम्म उड्या छैन. दिस इज द प्रोब्लम अफ 80% स्टुडेन्ट. एकदम सिरियसली सोध्नुहोस्, म्यानेजमेन्टको साइन्सको लको हाम्रो पढाइमध्ये 80% पढाइले वी आर नट गेनिङ एनिथिङ, वी आर नट ग्रोइङ. नेम खोलेको 27 वर्षमा मैले एक चिज पाएँ, तिनचोटि हामी कहाँ पढ्ने विद्यार्थी, हामी कहाँमा आउँदा 100 मा 45-46 ल्याइरह हुन्छन्, तिनचोटि पढ्दा पनि 45-46 आउँछ. पोहोर सालको एसिईको जाँच दिने विद्यार्थीहरू जो केही विषयमा फेल भए, जम्मा 22 नम्बर ल्याए, एक वर्षभरि पढ्दा पनि 22 ल्याइरह हुन्छन्, वी डु नट ग्रो. म पैदल हिँड्न थालेको 51 वर्षको भएँ, पैदल हिँड्न थालेको 50 वर्ष भयो, अहिलेसम्म पुरा क्याटवाक हुनुपर्ने हो, तर मेरो हिँडाइ अहिलेसम्म इम्प्रुभ भएको छैन, इट्स नट इम्प्रुभिङ. यसरी सानोतिनो वेट दिनका दिन 10 चोटि उठाउनुभयो भने पनि तपाईँको हातको मसल बढ्दैन, तपाईँले दिनका दिन 15 किलोमिटर हिँड्नुभयो भने पनि तपाईँको बडी बन्दैन. द इम्पोर्टेन्ट थिङ इज पिच उसले चेन्ज गर्छ. हेलिकप्टर उड्नुभन्दा पहिला पङ्खालाई स्पिड बढाउँदैन, हामी जहिले पनि स्पिड बढाउने ट्राई गर्छौँ, ज्यादा आवर पढ्ने ट्राई गर्छौँ, नो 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 द्याट्स नट द क्ल्यु. क्ल्यु इज पिच चेन्ज गर्छ, एङ्गल चेन्ज गर्छ, एयरलाई कट गर्न सुरु गर्छ. अब अलिकति पङ्खा ठाडो भएपछि बल्ल हेलिकप्टर माथि जाँदो रहेछ. हाम्रो पढाइमध्ये 20% पढाइ मात्रै इफेक्टिभ हुन्छ, जसमा हामी फुल फोकस लाउँछौँ, फुल कन्सन्ट्रेट हुन्छौँ, अनडिस्ट्र्याक्टेड हुन्छौँ, बुझ्न ट्राई गर्छौँ, त्यो पढाइ बाहेक बाँकी पढाइले टाइम मात्रै गइरहेको हुन्छ, हाम्रो मार्क्स ग्रो हुँदैन. टिचरहरू प्रि याद गर्नु होला यो चिज, हेर्दाखेरि बुवा आमाले के भन्नुहुन्छ, मेरो छोरा या छोरी दिनभरि पढेर बसिरहेको देख्छु भन्नुहुन्छ, मार्क्स खासै बढिरहेको हुँदैन. सो सबै पढाइले मार्क्स चाहिँ बढ्दैन. आवर बढाउने प्लान गऱ्यौँ, प्लिज अबदेखि पावर थप्न नबिर्सिनु होला. हाम्रो ग्रोथ तब मात्रै हुन्छ एट द एन्ड अफ द लिमिट. तपाईँले 5 किलो सजिलै उठाउन सक्नुहुन्छ भने दिनमा 50 चोटि 5 किलो बढाए पनि तपाईँको मसल बढ्दैन. 5 किलो तपाईँको हैसियत हो भने 6 किलोको वेट दिनुहोस् अनि बल्ल ग्रो सुरु हुन्छ. मसलको पनि फर्मुला त्यही हो, न्युरोनको पनि फर्मुला त्यही हो, ओभरलोडेड हुनैपर्छ. ठ्याक्कै त्यही ठाउँमा हामी आफूलाई फिर्ता गर्छौँ, न्युमेरिकल कोसिस गर्छौँ, मिल्न के लागेको हुन्छ, हामीलाई के लाग्छ, बा आफ्नै मेरो दिमागभन्दा बाहिरको, हामी या त गाइड हेर्छौँ या टिचरलाई सोधिहाल्छौँ. जहाँ पुगेपछि तपाईँको ग्रोथ सुरु हुन लागेको हुन्छ, इङ्ग्लिस लेख्न खोजिरहेको हुन्छौँ, जहाँ चाहिँ अलिअलि फुर्न लाग्छ, अलिअलि फुर्न लाग्छ, फुर्नुभन्दा पहिला के लाग्छ हामीलाई, बा आफ्नै मबाट पार लाग्दैन, गाइड हेरिहालौँ, टिचरलाई सोधिहालौँ.
त्यहाँ पुगेर हामी छोड्छौँ जहाँ ग्रोथ सुरु हुनेवाला थियो, त्यो लिमिट प्लिज क्रस गर्नुहोस्। तपाईँले सोचेभन्दा ज्यादा गर्न सक्नुहुन्छ, यो चिज गरेर व्हाइट हाउसले देखाउँछ तपाईँले कुनै न कुनै दिन कि जति आफ्नो विषयमा सोच्नु भएको थियो तपाईँको एक्सपेक्टेसन उल्टो छ, त्योभन्दा ज्यादा गर्न सक्नुहुन्छ। प्लिज लिमिटलाई च्यालेन्ज गर्नुहोस्, च्यालेन्जलाई लिमिट नगरिदिनुहोस्। लाइफ इज सिम्पल, तिनजनाको लागि लेखेँ, पहिला पनि देखाइसकेको हो केही पुरानो विद्यार्थीलाई। मेडिसिनमा नाम निकाल्नुहुन्छ, यो पोल चढ्ने हो, 2 वर्ष टाइम छ, 200 क्वेसन आउँछ, तपाईँको लाइफको लक्ष्य जम्मा 80 मात्रै हो, 155-56 नम्बर ल्याइदिनु भयो भने नाम निस्किन्छ। इन्जिनियरिङ पढ्न चाहनुहुन्छ, 140 नम्बरको क्वेसन सोध्छ, सब्जेक्टको नाम थाहा छ, टाइम छ 2 वर्ष, नम्बर ल्याउनु छ जम्मा 100 नम्बर। अमेरिका जानु छ, 2 वर्ष समय छ, टफलमा 90 अथवा आइएलटिएसमा 7 ल्याउनुहोस्, स्याटमा 1400 कटाउने प्रयास गर्नुहोस्। स्याटको म्याथ र इङ्ग्लिस भनेको एसएलसीको लेभल हो, त्योभन्दा माथिको छैन। भनेपछि लाइफको गेम इज मच इजियर देन यु थिङ्क, लाइफको गेम बहुत सजिलो छ, म्यानेजमेन्टको लागि यति सजिलो छैन। म्यानेजमेन्ट विल किप अन ग्रोइङ, प्लस टू पछाडि पनि ब्याचलर पढ्नुहुन्छ तपाईँले आफ्नो 50% म्यानेजमेन्टलाई जम्मा एक चिज सम्झिनुहोस्, तपाईँको 50% मात्रै किताबबाट आउँछ, 50% नलेज बाहिरबाट आउनै पर्छ, एक्स्ट्रा किताब पढ्नै पर्छ। कसैसँग हातमा कलम छ भने प्लिज लेख्नुहोस्, रिच ड्याड पुअर ड्याड रोबर्ट कियोसाकीको पढ्न नबिर्सिदिनुहोस्, रिच ड्याड पुअर ड्याड पहिलो किताब म तपाईँलाई रिकमेन्ड गर्न चाहन्छु म्यानेजमेन्टको विद्यार्थीहरूलाई। 7 Habits अफ इन्फ्लुएन्सियल पिपल स्टिभन आर कोभेको प्लिज पढिदिनुहोस्। म्यागजिनमा 2-3 हामीले सब्सक्राइब गरिदिनै पर्छ म्यानेजमेन्टको विद्यार्थीलाई, सकिन्छ भने अलिक महँगो छ। बिजनेस रिभ्यू हार्वर्डको 2-2 महिनामा आउँछ, गरिदिन सक्यो भने राम्रो। द इकोनोमी भन्ने गरिदिन सक्यो भने राम्रो, द मनी भन्ने गरिदिन सक्यो भने राम्रो, बिजनेस इन्साइडर भन्ने गरिदिन सक्यो भने राम्रो। यो सबै बिर्सिनु हो भने एउटा म्यागजिन सम्झिदिनु होला सरले, म फेरि बिर्सिन्छु। आइएनसी न्यू स्टार्टअप कम्पनीको लागि कन्फिडेन्स दिनको लागि आइएनसी नामको म्यागजिन प्लिज सब्सक्राइब गरिदिनुहोस्। म्यानेजमेन्ट विद्यार्थी जम्मा एक चिज सम्झिनुहोस्, तपाईँको लाइफ 50% कोर्समा डिपेन्डेन्ट छ, 50% तपाईँले एक्स्ट्रा स्किल आफै डेभलप गर्नुपर्छ, राइटिङ स्किल इम्प्रुभ गर्नैपर्छ, पब्लिक स्पिकिङ इम्प्रुभ गर्नैपर्छ, कम्प्युटरमा एक्सपर्ट हुनैपर्छ, एक्स्ट्रा किताब पढ्नै पर्छ, देयर इज नो अब्सोल्युट नो वे आउट। साइन्सको लागि खुड्किला सजिलो छ, 2 वर्ष चबाएर पढिदिनुहोस्, 80 नम्बर ल्याइदिनुहोस्, त्यसपछि के गर्नुभयो कसैले पनि सोध्दैन। फिल्मको एन्ड आउँछ नि, हिरो हिरोइन टकटकन परिरहेको हुन्छ, अर्कोसँग बिहा गरिदिने खोजिया हुन्छ, लास्टमा हिरो र हिरोइनको बिहा भएपछि अनि फिल्मको द एन्ड लेख्छ। मलाई जहिले पनि के लाग्थ्यो भने यहीँ गएर किन फिल्म एन्ड हुन्छ, बिहा भइसकेपछि किन देखाउँदैन भन्ने ठाने, अर्को महिना फेरि तिनीहरूको डिभोर्स भइहाल्दो रहेछ, त्यही भएर देखाउँदैन रहेछ त्यहाँ हामीलाई, जुन हामीलाई हेर्न मन लाग्दैन। एनिवे साइन्सको पनि यहीँ गएर टुङ्गिन्छ, एकचोटि नाम निकालिदिनुहोस्, युर लाइफ विल नट रिमेन द सेम, बहुत सजिलो छ फर्मुला। जहाँ जहाँ तपाईँलाई अल्छी लाग्छ सम्झिनुहोस्, आजको घर गाउँको यो रातो घर जस्तो, आजको 5 या 7 वर्षपछि मेडिसिनमा नाम निकालिदिनु भयो भने, इन्जिनियरिङमा नाम निकालिदिनु भयो भने, अमेरिकन युनिभर्सिटीमा पाउनुभयो भने, बिबिए सकाएर ब्रान्च म्यानेजरसम्म पनि हुनुभयो भने, या ब्याङ्कको चाहिँ एसिस्टेन्ट म्यानेजर भन्दा माथिको कुनै पनि पोस्टमा हुनुभयो भने, फाइनेन्स कम्पनीको सिओ बन्नुभयो भने, या 15 वर्षपछि ब्याङ्कको सिओ बन्नुभयो भने, यो ठाउँमा पुग्नेवाला हुनुहुन्छ। डिफ्रेन्स यत्रो ठुलो छ भन्ने थाहा पाएपछि ब्याट्री केमा चलाएको छ, एउटा पोजिटिभ माथि तल नेगेटिभ याद गर्नुहोस्, माथि पोजिटिभ तल नेगेटिभ, यो रातो घर नेगेटिभ, यो सेतो घरलाई पोजिटिभ भन्ठानुहोस्। जति ठुलो ग्याप भयो इनर्जी त्यति नै आउँछ। क्लियर भ्यू राख्नुहोस्, आजको 10 वर्षपछि के बन्नेवाला हुनुहुन्छ। लास्टमा तपाईँको सक्सेसफुल लाइफ र तपाईँको बिचमा फासला जम्मा किताबले छुट्याएको छ, 4 किताब। किताबको एक्जाम्पलको लागि मैले अघि लिएर आएको थिएँ, प्लिज तपाईँहरूले आज किताब ल्याउनु भएको छैन भने चाहिँ चिप्काले सैया फ्याविकोल्से भन्ने सुन्नुभएको छ, सो आज उपरान्त तपाईँको गर्लफ्रेन्ड पनि यही हो, बोयफ्रेन्ड पनि यही हो, तपाईँलाई अमेरिका घुमाउने पनि यही हो, तपाईँलाई प्राडो चढाउने पनि यही हो, तपाईँलाई अमेरिका घुमाउने पनि यही हो, सक्सेसफुल बनाउने यही हो। प्लिज राति सुत्दा प्लिज किताबलाई राखेर सुत्नु होला। जम्मा 2500 पेज किताब पढेकै भरमा यत्रो ठुलो सक्सेसफुल बन्ने म्याच, वर्ल्ड कप फुटबलभन्दा धेरै इम्पोर्टेन्ट म्याच हो। वर्ल्ड कप फुटबल हरेक 4 वर्षमा आउँछ, अरूले खेल्छन्, त्यस्ता मान्छेले जितेको हारेकोमा हामी खुसी हुन्छौँ दुःखी हुन्छौँ, जुन देश हामीले देखा पनि छैनौँ, जसलाई चिन्दा पनि चिन्दैनौँ, तर तपाईँको आफ्नै म्याच 2 वर्ष पछाडि आइरहेछ भने प्लिज यसलाई सानो रूपमा नलिदिनुहोस्। आजको 2 वर्षमा जसरी पनि यो गेम एट एनी कस्ट जित्ने हो। साइन्सको विद्यार्थीको लागि यतिको सजिलो टुर्नामेन्ट फेरि कहिले पनि आउँदैन। आजको 5 वर्ष पछाडि पनि पढ्न त पढ्नुहुन्छ, जसको नाम निस्केन, पिएचडी गर्न जानुहुन्छ, कतिपय सरहरू पिएचडी गर्दै हुनुहुन्छ, एमबिबिएस र बिईमा नाम निकाल्न भन्दा अमेरिकामा जानको लागि भन्दा ज्यादा मेहनत गर्नुपर्छ पिएचडीमा। तर पिएचडी गरेर आएपछि कलेजको तलब बढ्छ, महिनाको जम्मा 5-7 हजार रुपियाँ मात्रै, सरकारी सेवामा हुनुहुन्छ भने एउटा पोस्ट बढ्छ, तर एकचोटि त्योभन्दा कम मेहनतमा नाम निकालिदिनु हो भने 3 जेनेरेसन चेन्ज हुन्छ।
यही चिज 25-30 वर्षमा गरेको पिएचडीले प्राइज मनी नै कम छ, मेहनत ज्यादा प्राइज मनी कम, इट दिस इज द म्याच अफ द हाइएस्ट प्राइज मनी एट एनिकस. यदि व्हाइट हाउसमा पढेर तपाईँको नाम निस्केन भने माइन्ड नगर्नु होला, अरू कुनै कलेजमा पढाए भए पनि निस्किँदैन थियो. यतिको फ्याकल्टी कहीँ पनि छैनन्, तपाईँको अगाडि मात्रै भने होइन, हरेक विद्यार्थीले सिनियरलाई सोध्नुहोस्, यदि व्हाइट हाउसमा पढ्दा पनि निस्केन भने कहीँ पढ्दा पनि निस्किँदैन. यु आर इन अमेजिङ फिल्ड. 90 मिनटको गेममा 17 मिनट भएको छ. लेस ब्राउनको यो सेन्टेन्ससँग एन्ड गर्न चाहन्छु, माई गेम इज नट ओभर. बहुत ठुलो स्वरमा तपाईँहरूले भन्नुपर्छ, माई गेम इज नट ओभर. तपाईँहरूले सिङ्क्रोनाइज गर्नुहोस् एकैचोटि ठुलो शब्दमा, ताकि अरू वरिपरिकोले पनि सबैले सुनोस्, माई गेम इज नट ओभर. आई विल प्ले अन्टिल आई विन. थ्याङ्क यू भेरी मच. बहुत बहुत धन्यवाद. त्यो ससुराली के ससुराली जहाँ साली छैन, त्यो कार्यक्रम के कार्यक्रम जहाँ ताली छैन, त्यो कार्यक्रम के कार्यक्रम जहाँ ताली छैन. फेरि पनि तालीका गलगलाहटले नवीन सरलाई धन्यवाद ज्ञापन गरौँ. सुप्रिम हजुर अनुसार भन न, तिमीलाई एउटा क्वेसन गरौँ. गर न. यो क्वेसन हजुरहरूलाई पनि हो है. एकचोटि चाहिँ यताबाट नि गाडी आइरहेको थियो अरे, उताबाट नि गाडी आइरहेको थियो अरे, अनि त्यसपछि त्यो दुइटै गाडी झ्याप्पै ठोकिएछ अरे, अनि त्यो गाडीको पछाडिको लाइट निप्दै बन्द हुँदै निप्दै बन्द हुँदै गरेछ अरे, किन होला? खै किन किन अडियन्स टाइट बुद्धु, त्यति पनि थाहा छैन निप्नु र बन्द हुनु भनेको एउटै कुरा त हो नि. ओ सेट हो त. के हो सुप्रिम, तिमी तन चाहिँ यहाँ अनि मन चाहिँ इलेभेनको बहिनीहरूलाई दिइरहेको छौ क्या हो? सुरुमै बहिनी भनेर कहाँ कुरा बिगारिदिएको त? खैर छोड सुप्रिम यो कुरा. अबको क्रममा भने वेलकम डान्स नृत्य लिएर आउँदै हुनुहुन्छ गैरी खेतको सिरे हाने बोलमा निशा अधिकारी, गिरवानी सुवेदी, यशोदा पोखरेल. उहाँहरूलाई जोरदार तालीका साथ यस मञ्चमा स्वागत गरौँ.
थ्याङ्क यू निशा एन्ड द ग्रुप. यस्तै नृत्य हामी फेरि पनि प्रस्तुत गर्ने नै छौँ. अहिलेको लागि भने धैर्य भएर बसिदिनु हुन अनुरोध गर्न चाहे. प्लिज, कसको रूपको कराउ, कसको रूपको कराउतीले नौनी जस्तो मन चिरा पर्यो अनुसार. त्यो त मलाई के थाहा त सुप्री, मुनाले सोध्नु पर्छ नि. कतै 11 को नयाँ ह्यान्डसमहरू देखेर मन चिरा परेको त छैन नि. ठ्याक्कै थाहा पायो त सुप्रिम टिमले. ल छोड यस्ता कुरा. अबको क्रममा भने कमेडी कमेडी सो प्रेजेन्ट गर्नका लागि यसै कलेजका कमेडियन ईश्वर गुरुगाईलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ. भयो भयो पर्दैन. अघि वान्स मोर चलिरहेको थियो नि है. अघि स्पिच भन्दा चाहिँ किन वान्स मोर नभएर त डान्समा मात्र किन वान्स मोर. अघि सरहरूले क्या स्पिच दिइरहनु भएको थियो नि है. सबभन्दा बोरिङ स्पिच कसको थियो? होइन होइन, अब मेरो स्पिच हुन्छ सबभन्दा बोरिङ स्पिचै दिउँ त. ल त ल ल नदिनु स्पिच. स्पिचै दिन मन लागिरहेको थियो. स्पिचै सबैले स्पिच दिँदा त नाच्नु. गीत कसले गाउँछ त अनि? नाच्नु त आउँदैन मलाई. गीत त मलाई सय थुङ्गा बाहेक केही आउँदैन. एकछिन सुनौ न ल. त्यस नयाँ नयाँ अनुहार देखिरहेको छु होइन. मी एज युर सिनियर वुड लाइक टु वेलकम यु एभ्री वान इन हिमालयन व्हाइट हाउस इन्टरनेसनल सेकेन्डरी स्कुल. सक्यो सक्यो, यति हो मैले जानेको इङ्ग्लिस हालसम्म. त्योभन्दा इङ्ग्लिस मबाट पार लाग्दैन पनि. त्यो सी यसी दिएपछि होइन संसारै जिते जस्तो लाग्छ नि होइन. लाग्छ. अझ सीको रिजल्ट राम्रो आयो भने त म तिमीलाई तारा झारिदिन्छु भनेर खाएको कसम पुरा त्यो बाचा पुरा गरे भन्दा नि खुसी हुन्छ नि होइन. पछाडि केटाहरूले के भनेर थाहा छ? यसी नदिएको हल्ला गरिरहेको छ, त्यस्तै हल्ला गफ दिइरहेको छ भनेर होइन. भाइ यसी दिए पनि नदिए पनि मलाई थाहा छ, पढे पनि नपढे पनि बाउ भावै हुन्छ. वान्स मोर दिइरहेको छु त अनि. गएको छुइनँ त म. गएको छु र छैन. हल्ला नगरौँ ल, एकचोटि सुनौ. जो सरहरूले के भन्नुभयो थाहा छ? यु हेभ चुज द बेस्ट कलेज यताउति भन्नुभयो होला होइन. सुन्नुभयो नि त्यो सरहरूले भन्नुभएको? म त्यो भन्दिनँ, मलाई झुटो बोल्न आउँदैन कसम. प्लस टूलाई स्कुल भन्छ. यु हेभ चुज द बेस्ट स्कुल भन्छु म. अब यति नभने भयो त के थाहा, मलाई स्कुलबाट निकालिदिन्थ्यो कि के थाहा. ए ठिक छ, त्यसो भयो त हामी छौँ भनेर साथ दियो त मलाई मतलबै भएन नि होइन. अनि कलेजमा जे होस् कलेजमा नयाँ नयाँ आउनेहरूलाई त जे होस् टिकिन्छ कि नाइ जस्तो लागिरहेको हुन्छ नि. अब कोही पनि फटा हुँदैन क्या, तर त्यहाँ सोकल्ड फटाहरू बनाइन्छ कि स्कुलमा गएपछि होइन. अनि त्यो सोकल्ड फटाहरूलाई चाहिँ म स्कुलमा टिक्छु कि नाइ यताउति जस्तो लाग्छ होइन. मजाले टिकिन्छ, म टिकिरहेको छु. म सबभन्दा फटा हो, सबभन्दा फटा टिकिरहेको छ भने सानो फटाहरू टिकिन्छ. ढुक्क हुनुहोस् कलेजले केही पनि गर्दैन, निकाल्दैन जे गरे नि. त्यही म भन्दा नि फटा भयो भने घोक्रिएर निकाल्नु चाहिँ सक्छ.
अनि जो यहाँ नयाँ नयाँ साथीहरू हुन्छ, साथीहरू भनेर तपाईँहरूलाई नि भनेको एघार क्लासकोलाई, साथीहरू यहाँ मात्रै भने बाहिर भेट्यो भने त के छ भाइ भन्छु, साथी भन्दैन। अनि त्यो सोकल फटाहरूले के भन्छन् भन्दाखेरि एक क्लास के माथि पढाएको थियो भाइ भन्दो रहेछ। पखेला मैले जानेछु, बाहिर त भेटु न म हान्छु, खासै फरक पर्दैन छत्र सर, हामीलाई त अलिक ज्यान ठुलो छ, दुई चार हान्दै एक किलो एक दुई किलो जाँदा खासै फरक पर्दैन नि हामीलाई सर, जान्छ सर जाँदैन नि। अब केटीहरूले के भनिरह भन्दाखेरि जतिखेर पनि केटाहरूको मात्रै कुरा गरेर हाम्रो त बाल छैन भन्दा होला, अब अहिले नि अब बहिनी भन्न त मिलेन नि, मिल्यो त अहिले नाम लिन्न, अब पछि कुरा मिल्यो भने नाम मात्र होइन म्यासेन्जरमा निक्नेम पनि राखौँला। अनि के त्यो के अरे कलेजमा त अब स्कुलमा भनौँ धेरै ठाउँबाट पढ्न आउनुहुन्छ नि त, कोही धरानको आउनुहुन्छ, कोही काठमाडौँको हुनुहुन्छ है, अब केटाहरू भेटेर धरान र भर्सेस काठमाडौँ हाम्रो हर्क र हर्क साममा र बालन जस्तो हिजो राति जस्तो नचलाउनु ऱ्याप बाटल होइन। अनि केटीहरूलाई चाहिँ के सजेसन दिन्छु भन्दाखेरि अब कहिले नचिनेको होइन सिधै स्कुलमा आएर चिनिन्छ, कोही कहाँको इटरी, कोही सरलाई, कोही सुनसरी, कोही धनगढी, कोही नेपालगञ्ज आएको हुन्छ है, भेटेको एक महिना हुनु पाएको छैन यार माई बेस्ट छु भन्दै फोटो खिच्दै हालेर आउँछ यार, यो माई बेस्ट छु भन्दा हाले हुन्छ अहिले है। अनि त्यो गाउँ जाँदा त काम लाग्यो नि त स्कुलै बेस्ट हो, बाबुराम भट्टराई जस्तो भइहाल्यो नि, सुरुमा छोड्ने पछि फेरि प्रचण्ड बेस्ट भन्दै आउने सँगै एउटै चुनाव चिन्ह लिने त्यसै हुन्छ। त्यही भएर यो सजेसन दिएको मैले अगाडि नै होइन पछि झ्या हुन्छ भनेर होइन। अनि यहाँ को केटीहरूले चाहिँ स्कुलमा यो डिबेटहरू प्रोग्रामहरू यस्तोमा भाग लिनुभएको थियो, एकचोटि हात उठाइदिनु है, एकचोटि उठाइदिनु न केटीहरू भने रोहन केटी भने हेरिराख है केटाहरू, यो केटीहरूसँग जिन्दगीमा कहिले पनि लभ नगर, तिमीहरूलाई लास्ट ल्याङ गर्छ, तिमीहरूले बोलेर जे होस् तिमीहरूलाई जिन्दगी चलाउन लास्टै गाह्रो गराउँछन्, चिनिराख सहयोग गरिदिया हो नयाँ छौ भनेर सही होइन, म पुलिस सही डिएसपी केही पनि होइन विद्यार्थी हो के, अघि चाहिँ के थियो मैले साहिरी भने हो। अनि जे होस् स्कुलहरूमा चाहिँ के हुन्छ भन्दाखेरि यो क्लासले चाहिँ लास्टै हल्ला गर्छ भनेर भन्नुहुन्छ होला नि सरहरूले होइन, यो क्लास त लास्टै हल्ला स्कुलमा दससम्मको स्कुलमा, तर व्हाइट हाउसमा हामी त्यस्तो भन्दैनौँ, हामी टेक्नोलोजीसँग आबद्ध छौँ, यो क्लासको सिसिटिभीको चाहिँ जुम गरेर राख्नुपर्छ है भन्छौँ हामी, आउँछ आउँछ एकछिनमा एकछिन चुप लागौँ है। अनि स्कुलहरूमा नि त्यो कुनै सरहरू हुन्छ नि होइन, जे होस् विद्यार्थीले क्वेसन सोध्यो भने अलिक नआएको जस्तो फोन आएको जसरी यसरी जानुहुन्छ होइन, अनि मैले स्क्रिप्ट हेरेको जसरी नि यसरी हेर्नुहुन्छ होइन, अनि ए यो पो रहेछ भनेर भन्नुहुन्छ नि है होइन, अनि आएर एन्सर दिनुहुन्छ नि, त्यस्तो खासै हुँदैन व्हाइट हाउसमा, भयो भने पनि मलाई बाल। अनि त्यो सोकल फटाहरूले के भन्छ भन्दाखेरि पढेर खासै काम छैन यताउति के भन्छन् कि, त्यो एक दुई महिना भएपछि। वास्तवमा मैले अस्ति एउटा समाचार हेरेको थिएँ कि, यति त्यो समाचार सत्य हो भने होइन, प्राथमिक तहको शिक्षाको तलब नेपालमा 31,000 समथिङ यस्तो छ होइन, 31-32,000 यस्तै समथिङ कति छ मलाई ठ्याक्कै थाहा भएन, अनि माध्यमिक तहको चाहिँ 34,000 होला, तर ह्याप्पी ड्राइभर ह्याप्पी त्यो हुन्छ नि ह्याप्पी भएको ड्राइभरको 41,000 छ यार, पढेर के काम, के भयो अलिक हँसेर के छोडिदिउँ, पढाइ छोड्ने भयो छोड, मैले रोकेको छु र मैले आएर पुरै फिर्तिर भाइ पढ भनेर जबरजस्ती गरे जस्तो छ यार। अस्ति म बाटोमा हिँडिरहेको थिएँ होइन, व्हाइट हाउसको यो टी सर्ट लगाएको देखेँ कि होइन, अनि मैले भाइ यो व्हाइट हाउसमा किन जोइन गरेको भने उसले के भन्नु थाहा छ, दाइ उसकै सुनेर म साइको भएँ क्या, दाइ एक दिन म फेसबुक चलाइरहेको थिएँ,
अनि व्हाइट हाउसको पेजबाट के हालेको थियो भन्दाखेरि ए त्यो पनि आउँछ एकछिनमा। अनि कुले के भन्यो भन्दाखेरि एक दिन म फेसबुक चलाइरहेको थिएँ अनि व्हाइट हाउसको पेजमा के थियो भन्दाखेरि सपना ती होइनन् जुन हामी निदाएर देख्छौँ, सपना त ती हुन् जुन हामी जो जसले हामीलाई निदाउन दिँदैन भनेर लेखेको थियो। उसले के भन्यो भन्दाखेरि अनि के भयो त भाइ भने मैले, मलाई यो दामी लाग्दा यार, त्यो सपना कार्कीले गर्दा म 3 दिन भइसक्यो सुत्ने भयो निदाउनै पाएको छैन। त्यही भएर उसले कले व्हाइट हाउस चुज गरेर के मान्छेको त्यो लोजिकमा खतरा खतरा छ के। अनि साथीहरूले शिक्षासँगै संस्कार भन्नुभयो त्यो व्हाइट हाउसमा त्यो दामी हो त्यो, अनि हामी फरक तरिकाले पढाउँछौँ भन्नुहुन्छ नि होइन, त्यो वास्तवमा व्हाइट हाउसमा साँच्चीकै फरक तरिकाले पढाइन्छ। तपाईँहरूले 10 क्लाससम्म सोसल स्टडिज पढ्नु भएको थियो नि होइन, सामाजिक शिक्षा, त्यसमा के भनेको थियो भन्दाखेरि अल्कोहल इज इन्जुरियस टु हेल्थ, इट स्पोइल्स लाइफ एन्ड प्रोपर्टी भनेको थियो होइन, भनेको थियो नि होइन। वास्तवमा रक्सी खानु फाइदाको पनि त कुरा हो, रक्सीको कमानलाई त फाइदा हुँदैन र भने, अब खाइदिएन भने त रक्सी कमानले चल्दैन, त्यहाँ गर्ने कामदारले जागिर पाउँदैन, त्यही बेचेर कति मान्छेले जीविका उपार्जन गरिरहनु, गरौँ त शीतल हुन्छ त। त्यही भएर हामी चाहिँ दुवैतर्फबाट सिकाउँछौँ कि, एडभान्टेज पनि सिकाउँछौँ डिसएडभान्टेज पनि सिकाउँछौँ कि, त्यसैले हामीले भनायो कि हामी फरक तरिकाले पढाउँछौँ। व्हाइट हाउसमा साइन्स म्यानेजमेन्ट अनि ल पढाइ हुन्छ जस्तो लागेको छ, इफ आई एम राइट होइन। अनि साइन्स पढ्ने विद्यार्थीहरूलाई सरहरूले के भन्नुहुन्छ, मैले आजसम्म सुनेको चाहिँ यति हो, अब तपाईँहरूले धेरै सुन्नुहुन्छ भने जस तपाईँहरूलाई फाइदै हुन्छ कि हुँदैन त्यो त मलाई थाहा छैन, मलाई त भएको छैन होइन। के भन्नुहुन्छ भन्दाखेरि साइन्स पढाउने साइन्स विद्यार्थीहरूलाई, तिमीहरू साइन्सको विद्यार्थी हो, तिमीहरूले पढ्नुपर्छ, सिबिईहरूको इन्ट्रान्स क्र्याक गर्नुपर्छ, मजाले पढ्नुपर्छ यताउति भन्नुहुन्छ होइन। त्यो जहिले पनि त्यही भन्ने हो कि, अरू केही पनि छैन त्यो। अनि साइन्स पढ्ने विद्यार्थीलाई त अब यो सोसल कार्यमा धेर थाहा नभए पनि जे होस् नेपालबाट राणा शासन गयो भनेर थाहा छ नि, तर केमिस्ट्री ल्याबहरूतिर छिरेपछि राणा शासन छ भने थाहा हुन्छ। एक दिन एफ्रिनोलाई जानु न, त्यहाँ पुरै त्यो त्यतिखेरको राणा प्राइम मिनिस्टरले गरे भन्दा पनि धेर कारवाही गर्छन् क्या त्यहाँ। अनि ल पनि हुन्छ, ल भनेको कानुन होला जस्तो लाग्छ मलाई, थाहा भएन खासै। अनि ल पढ्ने विद्यार्थीलाई जे गरे पनि अब जे गल्ती गरे पनि त कानुनको विद्यार्थी हो यार, तैँले त कानुन उल्लङ्घन गर्नै मिल्दैन भन्नुहुन्छ, यो ढुक्क हो ढुक्क हो कि के हो हरिश सर, त्यही हो त्यही हो ए। अनि के भने सुन्ने र फेरि भन्ने सुन्ने न सुन्ने ए। अनि ल पढ्ने विद्यार्थीलाई चाहिँ एक दिन एउटा केटा र एउटा केटी बाटोमा हिँडिरहेको थियो, मतलब त्यो कलेजकै छेउछाउमा, अनि उसले के भन्नु थाहा छ एउटा केटीलाई, तपाईँले कुन फ्याकल्टी पढ्नुभयो भन्यो होइन। अनि त्यो केटीले ल यु भनेछ है, ल यु भने उसले ल बी सुने, त्यो केटाले ल बी टू भनेछ। अब त्यो पछि त अब कानुनको विद्यार्थीले पाएको, अब त्यो केटाको हालत के होला एकचोटि सोचौँ त। अनि म्यानेजमेन्ट हुन्छ, म्यानेजमेन्टमा के भन्नुहुन्छ मलाई थाहा छैन, मलाई के त्यो भुवन सरले भन्नुहुन्छ होला पछि होइन। अनि अब लास्टतिरै छु म, अनि के भन्न चाहन्छु भन्दाखेरि म पनि अहिले 12मा विज्ञान संकायमा पढ्दैछु, अब ड्याडीको प्रिन्सिपसहरूलाई त विज्ञान संकाय भनेर थाहा छैन होला, साइन्स फ्याकल्टी भने मैले हो त्यो साइन्स फ्याकल्टीमा पढ्दैछु होइन। एकदमै पनि साइन्स पढ्दै हुनुहुन्छ र डेमा पढ्दै हुनुहुन्छ भने यु हेभ टु जोइन D3 कसम। हिस्ट्री बोकेको क्लास हो यार, म जस्तो फटाको उत्पादन हुन्छ। अनि कलेजमा खासै कसैले पनि ऱ्याक हान्दैन होइन, काउन्सिलर सरहरू हुनुहुन्छ, काउन्सिलर सर भने बुझिन्छ कि नै, डिआई सर भनेको होइन, एउटा विक्रान्त सर हुनुहुन्छ कि होइन। म सुरुमा कलेज आउँदाखेरि किन कलेज चाहिँ गुन्डा पारिरहेको जस्तो लाग्थ्यो कि मलाई, नडराउनु होला राम्रोसँग आउनु, कसैले केही गर्दैन, अब यति नै होला, अब त्योभन्दा धेरै त के भन्नु होइन। ल अब क्लास सुरु भएपछि भेटौँला, थ्याङ्क यू, द्याट्स माई टाइम, यु गाइज हेभ इन वन्डरफुल अडियन्स।
थ्याङ्क यू ईश्वर. कमेडीले दाँत मात्रै हँसायो कि मन पनि हँसायो त अडियन्स? पक्कै पनि मन पनि हँसायो होला कि कसो? दाँत मात्रै हँसाएको भए अब यसै कलेजका एक्जिक्युटिभ डिरेक्टर नारायण काफ्ले सरको कुराले तपाईँ हामी सबैको मन खुसी बनाउनेछ. उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ. स्वागत गरौँ. थ्याङ्क यू भेरी मच एमसी भाइ तथा बहिनीहरू, यस कलेजका चेयरमेन रविन शर्मा सर, एडभाइजर डाक्टर नवीन शर्मा सर, एकाडेमिक डिरेक्टर, एकाडेमिक कोअर्डिनेटर, सम्पूर्ण कोअर्डिनेटर, फ्याकल्टी कोअर्डिनेटरहरू, डिपार्टमेन्ट हेड लगायत अन्य फ्याकल्टी, शिक्षक तथा आजको यो अति महत्त्वपूर्ण सेसनमा उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म छोटोमा 3-4 मिनटमा आफ्नो कुराहरू राख्न चाहन्छु. यहाँलाई स्वागत गर्न चाहन्छु र कलेजको बारेमा धेरै कुरा यहाँले बुझिसक्नुभएको छ र म आफ्ना कुराहरू राख्न चाहन्छु. पहिलो कुरा, तपाईँ हामी सबैले गर्व गर्न पर्ने कुरा के छ भने व्हाइट हाउस तपाईँ सबैले बुझ्नुभएको छ, 22 वर्षको इतिहास छ व्हाइट हाउसको र चाहिँ पहिलो इतिहास आज हामी कायम गर्दैछौँ कि पहिलोचोटि हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजले एकाडेमी हलमा यति ठुलो विद्यार्थी इनरोलमेन्ट गरेर पहिलोचोटि फिजिकल्ली यो ठाउँमा हामीले चाहिँ ओरिएन्टेसन प्रोग्राम सुरु गर्दैछौँ. त्यस कारणले सबैजनाले आफूले आफूलाई ताली बजाइदिनु होला किनकि लार्ज नम्बर अफ स्टुडेन्ट इनरोलमेन्ट हिमालयन व्हाइट हाउसको इतिहासमा पहिलोचोटि हामीले यो वर्ष गरेका छौँ र त्यो इतिहासको एउटा अंशको रूपमा तपाईँहरू चाहिँ हुनुभएको छ, तपाईँ हामी भएका छौँ. त्यस कारणले पनि यो मानेमा पनि व्हाइट हाउसमा तपाईँलाई स्वागत गर्न चाहेँ र यो भन्दै गर्दाखेरि तपाईँहरू हामी यति धेरैजना व्हाइट हाउसमा जम्मा भएका छौँ. प्रिय विद्यार्थी भाइ बहिनीहरू, म छोटो कुरा मात्रै भन्न चाहेँ. हामी एडमिसनको बेलामा तपाईँहरूको प्यारेन्ट्ससँग धेरै इन्ट्रेक्सन गऱ्यौँ. यहाँ हामी काठमाडौँमा भए पनि तपाईँहरू धेरैजना, कोही चाहिँ हामी सर्लाहीबाट छौँ, कोही सिन्धुलीबाट छौँ र कोही चाहिँ मुगु डोल्पादेखि डोल्पाबाट पनि 4-5 दिन हिँडेर जाने ठाउँमा 4-5 दिन हिँडेर गाडी चढेर हामी चाहिँ 3-4 दिन गाडी चढेर काठमाडौँमा आएका छौँ र तपाईँको बुबा आमाहरू धेरैले पनि आफूले धेरै मेहनत गरेर कोहीले कृषि गर्नुभएको छ, कोही आज हामी हलमा यहाँ नाचगान गरिरहेका छौँ. यो बेलामा एकचोटि सोच्नुहोस् त तपाईँको प्यारेन्ट्सहरू कहाँ हुनुहोला, कतिको दाइहरू अरबको खाडीमा पसिना बगाउनु भएको होला, कतिको चाहिँ बुबा आमाहरू गाउँमा खेतीपाती गरिरहनु भएको होला, कोही चाहिँ यासार गुम्बा टिप्न चाहिँ माथि पहाडतिर जानुभयो होला, तराईको बोर्डरको प्यारेन्ट्सहरू चाहिँ घाममा चाहिँ खेतीपाती धान गोड्दै हुनुहोला. र म यो कुरा किन ल्याइरहेको छु, उहाँहरू सबैको एउटै सपना छ, उहाँहरू सबैको एउटा सपना छ. कतिपय प्यारेन्ट्सहरू हातमा चाहिँ झोला बोकेर तपाईँहरूको बेडहरू बोकेर कपडाहरू बोकेर तपाईँलाई काठमाडौँको ठुलो सहरमा, जो आफूले सुनेको सहरमा तपाईँलाई पढाउन आउँदै हुनुहुन्छ. र मैले यो कुरा किन आजको दिनमा भन्न चाहेँ भने अबको 2 वर्षको समय भनेको प्रत्येक पल तपाईँको लागि, प्रत्येक पल तपाईँको बुबा आमाको श्रमले, पसिनाले, उहाँहरूको मेहनतको कमाइले, सकी नसकी गरेको कमाइले तपाईँलाई उत्कृष्ट बनाउनको लागि काठमाडौँ पठाउनु भएको छ. र 2 वर्ष पछाडि काठमाडौँबाट तपाईँ घर फर्किँदा अथवा 2 वर्ष पछाडिको एकचोटि समय सोच्नुहोस् त, तपाईँ मेडिकल साइन्समा गएको, इन्जिनियरिङमा गएको, राम्रो मार्क्स ल्याएर पास भएको, विदेशको राम्रो युनिभर्सिटीमा गएको देख्दा तपाईँको प्यारेन्ट्सलाई कतिको गर्व हुन्छ, तपाईँलाई कतिको गर्व हुन्छ. यहाँ चाहिँ कलेज सफल हुने असफल हुने ठुलो कुरा छैन, हामी सफल असफल हुने कुरा छैन. हामी त 22 वर्ष पार गरेका छौँ, अर्को वर्ष 23 हुन्छ, अर्को वर्ष 24 हुन्छ, यो हाम्रो प्रश्न छैन, व्हाइट हाउसको प्रश्न छैन, मेरो प्रश्न छैन, हाम्रो टिमको प्रश्न छैन. यो प्रश्न त तपाईँको र तपाईँलाई भविष्यमा सुन्दर बनाउने ती सपना लिएर तपाईँलाई काठमाडौँमा पठाएका तपाईँको बुबा आमाको सपना छ र चाहिँ त्यो सपनालाई पुरा गर्नको लागि 2 वर्ष मजाले मेहनत गरेर पढ्नु होला. म यति कुरा नै भन्न चाहेँ, 2 वर्ष मजाले मेहनत गरेर पढ्नु होला. तपाईँलाई हामीले राम्रो अपर्च्युनिटी दिन्छौँ. बेस्ट कलेज भनेको कस्तो, तपाईँले आफूले कलेजबाट त्यो इन्भाइरोमेन्ट क्रिएट गर्न सक्नुभयो भने त्यो बेस्ट हुन्छ, त्यो अपर्च्युनिटी लिने होला. पहिलो कुरा मैले यो भन्न चाहेँ र चाहिँ सर्ट इन्फर्मेसनहरू नै म अरू दिन चाहन्छु. धेरै हामी अब 5-7 मिनटमा यो हल खाली गर्नुपर्ने हुन्छ र चाहिँ अर्को कुरा,
कलेजमा कतिजनाले रिजल्ट नआउँदै एडमिसन हुनुभएको छ, यो चाहिँ सबैजनालाई मैले यो भने कतिजनाले रिजल्ट नआउँदै पनि एडमिसन हुनुभएको छ। एकचोटि तपाईँहरूले हेर्नुहोला, कसैको पनि सी प्लस आएको छ भने, आएको छैन भने, म्याथ साइन्स र सोसलमा मैले अहिले नै भने यो सार्वजनिक रूपमै भनेको छु, साइन्स म्याथ र इङ्ग्लिसमा तपाईँहरूको सी प्लस आउँदैन भने तपाईँहरू साइन्सको लागि भर्ना गर्न पाउनुहुन्न र यो अपग्रेड गरेर ल्याउनुहोस्। अपग्रेड गरेर ल्याउनु भएन भने कलेजले तपाईँहरूलाई साइन्स पढाउँदैन, यो कुरा म जानकारी दिएँ यहाँ, यो कुरामा तपाईँले ध्यान दिनुहोला। र चाहिँ अर्को कुरा, हाम्रो क्लास चाहिँ 6 गतेबाट हामी सुरु गर्छौँ, 5 गते भनिएको थियो, त्यहाँ टेक्निकल कारणले 6 गते सुरु हुन्छ। तपाईँहरू मर्निङ डेको मिलाएर आउनुहोला र यो पछाडि लन्च छ, लन्च खाएर हामी सबै छुट्छौँ र यति भन्दै तपाईँहरूको कलेजमा पनि साक्षात्कार भइ नै रहन्छ, तपाईँको प्यारेन्ट्ससँग पनि साक्षात्कार भइन्छ र मैले फेरि पनि भने ठुलो सपना देखाउँ तपाईँहरूलाई, चाहिँ त्यो सपनालाई पुरा गर्नको लागि व्हाइट हाउस कलेज सधैँ त्यहाँ तयार छ भन्दै म मेरो भनाइ यहाँ टुङ्गाउँछु। हस्त, धन्यवाद, नमस्कार। थ्याङ्क यू आवर एक्जिक्युटिभ डिरेक्टर नारायण काफ्ले सर। अनुसा हजुर, मलाई कसले देला मन? अघि भर्खर 11 को बहिनी हेरेको छु भनेको होइन, उसैले दिइहाल्छ होला नि, जाउन गएर माग। अँ, त्यत्रो हिम्मत भएको भए म यहाँ बसिरहन्थेँ नि। त्यसो भए म तिमीलाई टिप्स दिउँ त। ल, टिप्स दिँदै गर। अबको क्रममा भने आफ्नो डान्स लिएर आउँदै हुनुहुन्छ नम्रता उप्रेती, उहाँलाई तालीले स्वागत गरौँ। Like a dead person, just that is a good piece of mental sand that they kept.
hot pizza, give mama love all your chat. Watching it, bitch, but if it's whatever you got. Staying in my brain, memory not detached. Mainly my aim is to give it this love. If not, dig the way you move. Let me acknowledge the way you do. Then I would not lie, baby. केती है मुझको हवा हवाई के हो अनुसा तिमी अझै पनि नृत्यमै झुमिराको हो कि के त्यस्तो भन्न खोजेको हैन के सुप्रीम अब गीत चाहियो भन्न खोजेको ल उसो भए तिम्रो इच्छा पूरा गर्दिए अबको क्रममा भने एसई कलेजका रिकेन एन्ड सिमनलाई गीत गुनगुनाउनका लागि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु वहाँहरूलाई जोरदार तालीका साथ स्वागत गरौँ Hello? Hello, hello? Hello, hello? Hello. Hi. Oh, no, sir. Hello everyone. Program ramailo bhairako cha. Ah, thik cha hai ta hami gisna aayeko chhau ra ma chai Riken Rajaran and with me there is Simon Gurbacharya. And aaja chai hami remix song perform garna gairako chhau. Hope sabai jana le support gardinu huncha. Let's go. सजाए मनै भित्र अझै भन्छु ल शून्य शून्य जेरी बने मेरो मन्द मन्द बोली तिमी आई परिदेऊ माया माया फेरि है माया माया तर तिमी बाहारा बनाइरहेछ
स्पेसल सङ है त अब यो मनमा कुरा खेलिरह्यो आज मेरो मनका भावनाहरूलाई कसरी रोकौँ तिमीलाई देख्दा जहिले मन तालिने गर्छ तिम्रो बोली सुन्दा मनले गुनगुनाउने गर्छ त्यसैले डर लाग्छ कि गुमाउनेछु म तिमीलाई जब कि तिमी मेरो कसरी सम्झाऊ यो मनलाई Thank you, Raymond and Simon. Sampura Egaraka Noya Anwar Harulai Sano Suchana Dinachai Bhadau 5 Gate Bata Suru Hune Bhaneko Himalayan White House International College Ko Kakshya 11 Ko Naya Kakshya Bhadau 6 Gate Sombar Bata Hune Bhayeko Cha Sathe Admission Ko Lagi Science and Management Faculty Ma Kehi Seat Haru Ajhai Baki Rahekale Afno Sathi Haru Chhutnu Bhayeko Cha Bhane Wahaharulai Jankari Pani Dinu Hola अब हाम्रो खाना खाने कार्यक्रम रहेकाले सम्पूर्ण नयाँ 11 का साथीहरूलाई यसै स्टेजको तलबाट आएर खाना खाने ठाउँसम्म जान अनुरोध गर्दछु र भोलिन्टियर साथीहरू कता हुनुहुन्छ उहाँहरूलाई म्यानेज गरिदिनु होला र आजको यस हिमालयन व्हाइट हाउस ओरिएन्टेसन 2022 यही समाप्त भएको घोषणा गर्दछु थ्याङ्क यू साथै प्रज्ञा प्रतिष्ठान बाहिर डबलीमा